के रेकर्डिङ भयो यो भयो त ल लास्ट टाइम ठ्याक्कै रिफ्रेस रेटको बारेमा हामी यसो हेरेका थियौँ होइन रिफ्रेस रेट भनेको चाहिँ त्यो चाहिँ कुनै पनि पिएक्सएल चाहिँ कतिचोटि रिचार्ज हुन्छ होइन इट इज डिफाइन एड द नम्बर अफ टाइम्स पर सेकेन्ड द पिएक्सएल आर रिचार्ज होइन यो अब यो रिफ्रेस चाहिँ राम्रो किन हुनुपर्छ भन्ने होइन रिफ्रेस रेट चाहिँ राम्रो भएको मोबाइल तिमीहरूले हेऱ्यौ भने होइन जस्तो तिमीहरूले अस्ति भने जस्तै होइन एट्टी हर्सको हुन्छ नाइन्टी हर्सको वान ट्वेन्टी हर्सको होइन सिक्सटी हर्सको त्यो मोबाइल चाहिँ के हुन्छ एकदम स्मुथ हुन्छ होइन किनकि तिमीले त्यहाँ इमेजहरू ट्याक्कला इमेज एक्चुली मोबाइलमा तिमीहरूले यताउति सार्ने भनेको के इमेजहरूलाई देखाउँदा होइन त्यो एकदम स्मुथली हुन्छ त्यही भएर तिमीले वान ट्वेन्टी हर्सको मोबाइल चलाऊ अरू नाइन्टी हर्सको मोबाइल चलाऊ होइन त्यो नाइन्टी हर्सको यो के अरे रिफ्रेस डेट भएको मोबाइल चलाऊ होइन कस्तो स्मुथ फिल गर्छौ हो त्यही कुरा अब अलिकति त्योभन्दा लो ग्रेडमा आयो भने फेरि के गर्छौ तिमीले चाहिँ अलिकति मोबाइल स्लो जस्तो लाग्छ होइन जस्तो आइफोनमा फेरि कस्तो हुन्छ भने एउटा चाहिँ स्क्रिनको हुन्छ एउटा चाहिँ टचको हुन्छ त्यो अनुसारको फेरि रिफ्रेस रेट पनि सुरु हुन्छ होइन त्यही भएर इट इज डिफाइन्ड एज द नम्बर अफ टाइम्स पर सेकेन्ड द पिक्सल्स आर रिचार्ज तिम्रो त्यो इमेज चाहिँ कति त्यो इमेजमा भएको पिक्सल्सहरू चाहिँ कतिचोटि रिचार्ज हुन्छ कति कतिचोटि रिफ्रेस हुन्छ होइन त्यसलाई नै के भन्ने एक्चुली रिफ्रेस रेट भन्यो होइन जसले गर्दाखेरि हामीले चाहिँ फ्लिकरिङ देखिँदैन क्या फ्लिकरिङ भनेको हुन्छ नि अलिकति हल्ला जस्तो देखिँदैन दे क्या होइन त्यो यो त्यो के अरे टिभीहरू कहिले कहिले हुन्छ नि यस्तो अड्क्या अड्क्या जस्तो देखिन्छ नि होइन त्यो फ्लिकरिङ भएको देखिन्छ नि होइन त्यस्तो कुरा चाहिँ रिफ्रेस रेट धेरै भयो भने चाहिँ के हुन्छ हर्स छ है अब यो चाहिँ केमा मेजर गर्ने भयो हर्ट्समा मेजर गर्ने भयो सो नर्मली रिफ्रेस रेट भनेको चाहिँ सिक्सटी टु एट्टी वान ट्वेन्टीको पनि भयो हुन्छ आजभोलि होइन हो अब यसमा चाहिँ के हुन्छ भने हायर द रिफ्रेस रेट द लेसर द लेसर इज द फ्लिकरिङ भनेको मतलब तिमीले चाहिँ टाक लगाएर यस्तो स्मुथली हात देखाउनु र होइन स्मुथली हात यस्तो हुन्छ नि अब तिमीलाई क के अरे के भन्छ अरे जस्तो आफ्नो हात यस्तो बिस्तारै लग्नु र आफ्नो हात यस्तो फास्ट लग्नु र अलिक स्मुथली लगिदिउ कस्तो डिफ्रेन्ट हुन्छ नि होइन त्यो मजाले देखिन्छ कि तिमीले कुनै पनि मोबाइल चलाइरहेछ भने त्यसलाई चाहिँ हुन्छ नि अलिकति के अरे त्यसको रेस्पोन्स होइन त्यसलाई त्यो स्लो छ कि फास्ट छ कि तिमीले चलाउने बित्तिकै थाहा हुन्छ क्या हो त्यो सबै का हुने कारण भनेको रिफ्रेस रेन्टले गर्दा हौ है सो यो बिट प्लेनको बारेमा मैले अस्ति पनि भनिसकेको थिएँ होइन द अमाउन्ट अफ मेमोरी इज कल्ड बिट प्लेन एउटा बिट प्लेनमा चाहिँ अब त्यसको रिजोल्युसन अनुसार पिएक्सलहरू होइन पिएक्सलहरूको इन्टेन्सिटी चाहिँ फिल गरिन्छ so, है त्यो बिट प्लेनको बारेमा भने मैले सो हाम्रो अब एकदम इम्पोर्टेन्ट टपिक क्याथोड क्याथोड्रेड ट्युब भन्छ सिआरटी होइन पहिला पहिलाको डिस्प्लेहरूमा चाहिँ पहिला पहिलाको मोनिटरहरू चाहिँ सिआरटीको हुन्थ्यो होइन क्याथोड्रेड ट्युब अब यो कतिले पहिलेदेखि थाहा छ होला कतिले थाहा छैन होइन सो यो हाम्रो आउटपुट डिभाइसमा पर्छ होइन क्याथोड्रेड ट्युबको मोनिटर चाहिँ हाम्रो आउटपुट डिभाइसको रूपमा पर्छ होइन सो अब सिआरटी क्याथोड्रेड ट्युब यसको फुल फर्म चाहिँ सिआर सिआरटीको फर्म चाहिँ क्याथो ड्रेड ट्युब हो होइन द अपरेसन अफ मोस्ट अफ द भिडियो मोनिटर इज बेस्ड अन द सिआरटी टेक्नोलोजी पहिला पहिला आजभोल त अब कहीँ कहीँ हुन्छ होला होइन तर ए यो चाहिँ के हुन्छ पहिला पहिलाको टिभीहरू पहिला पहिलाको त्यो हुन्छ नि डेस्कटप कम्प्युटरहरूमा चाहिँ पहिला पहिला सिआरटी युज हुन्थ्यो है द डिजाइन पार्ट अफ सिआरडी क्यान बी डिभाइडेड इन्टु फोर मेजर सेक्सन होइन अब यसको सेक्सन भन्दा पनि पहिला यो पिक्चरहरू हेरौँ होइन पहिला यस्तो हुन्थ्यो ल तिमीले टिभीहरू खोलेर देख्यो भने पहिला पहिलाको टिभीहरू खोलेर हेऱ्यो भने चाहिँ यस्तो देखिन्थ्यो होइन सिआरडी है अनि त्यसमा चाहिँ एउटा इलेक्ट्रोन गन हुन्थ्यो यस्तो खाले यो यो भित्रको इन्टरनल पार्ट सिआरटी मोनिटरको मैले इन्टरनल पार्टको पिक्चर हो होइन पहिला पहिलाको तिमीले टिभी टिभी पसलमा पहिला पहिलाको धेरै पहिला पहिलाको आजभोलि त यस्तो हुँदैन होइन त्यही भएर आजभोलि चाहिँ एलसिडी एलइडीको जमाना छ एकदम स्लिम टिभी छ पहिला पहिलाको ठुलो टिभीहरूमा चाहिँ यस्तो हुन्थ्यो होइन त्यसमा चाहिँ सिआरटी मोनिटर के हुन्थ्यो हुन्थ्यो है यो चाहिँ इलेक्ट्रोन गन अब गनको काम चाहिँ के हो भने इलेक्ट्रोनलाई के गर्ने फ्याँक्ने होइन इलेक्ट्रोन गनको काम के हुन्छ इलेक्ट्रोनलाई होइन फ्याँक्ने बन्दुक फा के अरे जस्तो हाम्रो गोली फ्याले जस्तै यहाँ चाहिँ के निस्किन्छ इलेक्ट्रोन गन निस्किन्छ किन इलेक्ट्रोनहरू निस्किन्छ अब कसरी निस्किन्छ त्यो हामी हेरौँ है त सो यसको पिक्चर छ होइन होइन यसको पिक्चरहरू यहाँ छ है एउटा यहाँ छ एउटा यसमा भन्दा अलिकति यसमा राम्रोसँग बुझिन्छ होला क्या है त्यो अघि जुन चाहिँ यो देखाए नि ओभरअल देखायो नि ओभरअल देखायो नि त्यसकै यो चाहिँ अब डायग्रामेटिक भ्यू हो है ठिक छ सिमेट्रिक डायग्राम अफ सिआरटी अब यहाँ तिमीले डिफ्रेन्ट काइन्डको यो नामहरू यहाँ छौ होइन अब यो हाम्रो सुरुको चाहिँ यो अब यताबाटै स्टार्ट गरौँ होइन यहाँ कनेक्टिङ पिन्स देखिरहेछ है तिमीहरूले कनेक्टिङ पिन्स देखिरहेछ त्यसपछि कन्ट्रोल ग्रिड भन्छ एउटा ग्रिड होइन अनि सिलिङ बेस त्यसपछि फिलामेन्ट हिटरहरू भयो क्याथोड एक्सिलरेटिङ एनोड्स त्यसपछि फोकसिङ एनोड फेरि एक्सिलरेटिङ एनोड अनि भर्टिकल प्लेट्स होर्जेन्टल प्लेट्स एक्वाडा कोटिङ होइन त्यसपछि यो अगाडिको स्किन चाहिँ फस्फरको कोटिङ अनि इलेक्ट्रोन बिम चाहिँ यहाँ आएको छ अनि लाइटेड स्पोर चाहिँ यहाँ आएको छ ओके सो यो चाहिँ ओभरअल फिगर भयो भने तिमीलाई जाँचमा सिआरटीको बारेमा सोध्यो भने चाहिँ यो डायग्राम तिमीहरूले बाउनु पऱ्यो यो र यो सेम डायग्राम होइन अलिकति त्यसमा राम्रोसँग बुझेछ भन्नु मात्र होइन सेम डायग्राम हो त्यो र यो है अब अब के हुन्छ भने ल इलेक्ट्रोन अब हेर है सुरमा चाहिँ के हुन्छ पिन त कनेक्ट हुनुपऱ्यो यसमा त के दिनु पऱ्यो यसमा चाहिँ भोल्टेज त सप्लाई गर्नु स्टार्टिङ मैले यहीँबाट गरेँ पिनबाट गरेँ यहाँबाट होइन ठिक छ सुरुवात मैले कहाँबाट गरेँ पिनबाट गरेँ अब पिन भन्ने कुरामा त अब भोल्टेज दिनुपर्छ पहिला त भोल्टेज दिएपछि बल्ल नै यो के हुन्छ काम गर्न थाल्छ सो द्याट पिनमा के दिनु पऱ्यो हामीले भोल्टेज सप्लाई दिनु पऱ्यो ठिक छ भोल्टेज सप्लाई दिएपछि चाहिँ के हुन्छ अब यहाँ एउटा यो यो जुन चाहिँ हिटर छ नि होइन हिटरदेखिरहेको छ यहाँ होइन यहाँ चाहिँ यहाँ चाहिँ फिलामेन्ट भनेको थियो यो यो पार्टलाई चाहिँ होइन यो पार्टलाई चाहिँ के भन्थ्यो फिलामेन्टहरू राखेको थियो होइन यो भित्र फिलामेन्ट र क्याथोडहरू अभाइलेबल छ कि यो भित्र चाहिँ होइन हिटर भनौँ न हिटर ठिक छ अब भोल्टेज पाउने बित्तिकै हिटर त के हुन्छ तात्न थाल्छ हो तात्न थाल्छ अब तातेपछि चाहिँ के हुन्छ भने क्याथोड चाहिँ के हुन्छ अब त्यसमा के अरे के भन्छ अरे इलेक्ट्रोनहरू चाहिँ अब के हुन्छ इमिट हुन थाल्छ होइन तिम्रो यो जुन चाहिँ हिटर छ नि होइन हिटरमा चाहिँ अब हाम्रो क्याथोड हुन्छ त्यसपछि फिलामेन्ट राखेको हुन्छ अब पावर सप्लाई दिने बित्तिकै अरू भोल्टेज सप्लाई दिने बित्तिकै के हुन्छ हाम्रो के अरे के भन्छ अरे हिटर चाहिँ के हुन थाल्छ तात्न थाल्छ अब तात्न थालिसकेपछि त के हुन्छ त्यसले चाहिँ इलेक्ट्रोन बिम चाहिँ के गर्छ इमिट गर्न थाल्छ होइन तिमीले यस्तो देखिरहेको छ नि यो रातो रातो यो रातो रातो देखिरहेको छ नि होइन रातो रातो भनेको इलेक्ट्रोनहरू निस्क्या हो होइन क्याथोडको थ्रुबाट है इलेक्ट्रोनहरू इमिट भयो ठिक छ अब हामीले चाहिँ हामीले चाहिँ के अरे डिस्प्लेमा देखिने भनेको कस्तो सिग्नल हो भन्दा भिजुअल सिग्नल होइन भिजुअल सिग्नल भएपछि बल्ल हामीले देखिन्छ सो द्याट यसको काम चाहिँ के हो भने इलेक्ट्रिक सिग्नललाई चाहिँ भिजुअल सिग्नलमा के गर्ने कन्भर्ट गर्ने काम हो यसको है इलेक्ट्रिक सिग्नल जुन हुन्छ त्यसलाई चाहिँ हामीले भिजुअल सिग्नलमा चाहिँ कन्भर्ट गर्ने काम चाहिँ हाम्रो कसले गर्छ सिआरटी मोनिटरले गर्छ है फर्स्ट कुरा त्यो पनि बुझ्नु पऱ्यो ठिक छ अब अब फर्दर अगाडि पढ्दै गयो भने हामीले के देखिन्छ भने है अब हाम्रो जेनरली अब से इमेजहरू चाहिँ अब हाम्रो कलर पनि हुनसक्छ न के अरे ब्ल्याक एन्ड व्हाइट पनि हुनसक्छ होइन ठिक छ अब तिम्रो यो जुन चाहिँ भोल्टेज सप्लाई गरेपछि हाम्रो यो बेस हिटर के भयो तातिने भयो त्यसपछि त्यही क्याथोडबाट चाहिँ के भन्यो नेगेटिभ होइन नेगेटिभ चार्ज चाहिँ के भन्यो भने निस्किने नेगेटिभ चार्ज भनेको इलेक्ट्रोन इलेक्ट्रोनहरू नेगेटिभ चार्ज हुन्छ नेगेट हामीलाई थाहा छ होइन सो हाम्रो फर्स्ट टास्क के भयो भने पिनलाई हामीले पावर सप्लाई दिनु पऱ्यो भोल्टेज दिनु पऱ्यो त्यसले गर्दा त्यो भित्रको हिटर जुन चाहिँ पिनको बेसमा ताते के अरे बसेको छ त्यो चाहिँ तातिन्छ होइन ग के अरे यो हुन्छ हिटिङ हुन्छ हिटिङ भएपछि भित्रको क्याथोड चाहिँ के हुन्छ एक्टिभेट भएर त्यसले के गर्छ नेगेटिभ चार्ज भनेको इलेक्ट्रोन इलेक्ट्रोन भनेको के भयो नेगेटिभ चार्ज त्यो चाहिँ के गर्छ यसले इमिट गर्छ ठिक छ है अब यसको मेन काम भनेको चाहिँ कस्तो हो भने यहाँबाट जुन चाहिँ इलेक्ट्रोनहरू निस्क्यो नि त्यसलाई चाहिँ यहाँ पर्दा हुन्छ होइन यो तिम्रो स्क्रिन भन्छ नि होइन यो स्क्रिन हो का, यो स्क्रिनमा चाहिँ देखाउने हो क्या खास गरी काम यो इलेक्ट्रोनको थ्रुबाट नै यो स्क्रिनमा तिमीलाई इमेज हेर्नु पऱ्यो भने चाहिँ इले इमेजहरू देखाउनु पऱ्यो होइन मल्टी कलर फोस्टफोर्ड भन्छ होइन मल्टी कलर फोस्टफोर्ड भन्छ यो मल्टी कलर भनेको अब मोर देन वान कलर पनि हुनसक्छ होइन अहिले हामी त्यहाँ पुग्नु पर्एन त्यही भएर यसको मेन टास्क चाहिँ के भइरहेछ भने होइन मेन टास्क चाहिँ के भइरहेछ भने जुन चाहिँ यो इलेक्ट्रोन निस्किन्छ त्यो चाहिँ यो पर्दामा ठोकिन्छ अनि बल्ल के देखिने हो मैले इमेज देखिने है त्यही भएर फर्स्ट फोर्सको स्क्रिनमा चाहिँ होइन फर्स्ट फोर्सको स्क्रिनमा चाहिँ हामीले त्यो हाम्रो इलेक्ट्रोन आएपछि चाहिँ के हुन्छ त्यो ठोकिन्छ त्यो ठोकेपछि चाहिँ हाम्रो के देख्छ इमेजहरू देखिन्छ यो चाहिँ काम हुने एक्चुली है ठिक छ अब क्याथोट्रेडले इमिट गर्ने भयो इलेक्ट्रोनहरू के गर्ने भयो इमिट गर्ने भयो सो अब यो इलेक्ट्रोन चाहिँ कहाँबाट पास हुन्छ यो ग्रिड भन्छ नि अब अब बिस्तारै अगाडि अगाडि बढ्छ मात्रै यो तिमीले ग्रिड देखिरहेको छ होइन कहाँको यो पिनको काम बुझ्यो यो बेसमा हाम्रो हिटर के अरे एट्याच हुन्छ त्यो हिटर तात्ने भयो अब यो क्याथोड त्यही हिटरभित्र हुन्छ सो द्याट यसले इलेक्ट्रोन के गर्यो निस्काल्यो अब यहाँसम्म तिमीले बुझ्यौ अब पालि आयो ग्रिडको होइन ग्रिड अब ग्रिडले चाहिँ के गर्छ भने पाथ वो के अरे देखाउँछ भनौँ न होइन ठिक छ नि ग्रिडले चाहिँ के गर्छ हाम्रो चाहिँ पाथ सो गर्छ होइन यो जस्तो तिम्रो यो इलेक्ट्रोन त जानुपर्ने त कहाँ यो स्क्रिनमा जानुपर्ने अब कहिले कहिले यता र उति पनि त जान सक्छ त्यही भएर यसले चाहिँ ग्रिड फोकसेस के गर्छ भने इलेक्ट्रोन बिम चाहिँ अब स्पिड त्यसको स्पिड पनि मेन्टेन हुनु पऱ्यो होला होइन पाथ पनि र त्यसको स्पिड पनि के हुनु पऱ्यो मेन्टेन हुनु हुनुपऱ्यो त्यो चाहिँ कामको उसले गर्ने भयो ग्रिड र हाम्रो यो अरू फोकसिङहरू पनि छ होइन एक्सिलेटिङ एनोडहरू पनि तिनीहरूले चाहिँ गर्ने भयो ठिक छ ग्रिडले चाहिँ अहिले चाहिँ के मानौँ भने यसको चाहिँ के अरे स्पिड होइन इलेक्ट्रोनको स्पिड चाहिँ के गर्ने भयो मेन्टेन गर्ने भयो भनेर भनौँ ठिक छ अब ग्रिड पछि तिम्रो अर्को कुरा तिमीले प्रि एक्सिलरेटिङ एनोड त्यसपछि फोकसिङ एनोड र एक्सिलेरेटिङ एनोड छ फेरि है प्रि एक्सिलेरेटिङ एनोड अनि फेरि त्यसपछि फोकसिङ एनोड र एक्सिलेरेटिङ एनोड छ ठिक छ अब यो इलेक्ट्रोनहरू आउँछ यहाँबाट निस्केपछि होइन ग्रिडले चाहिँ यसलाई सर्टेन इन्टेन्सिटीहरू प्रोभाइड गर्यो यसको स्पिड प्रोभाइड गर्यो त्यसपछि यो ग्रिडबाट हुँदै हुँदै अब यो प्री एक्सिलेरटिङ एनोडमा आउँछ अब यसले चाहिँ तिम्रो के देखाउने भयो साँच्चीकै चाहिँ पाथ चाहिँ तेरो यहाँबाट हो भनेर यो डिफ्रेन्ट काइन्डको होइन यो एक्सिलेटेरी र यो फोकसिङहरूले चाहिँ के देखाउने बेला पाथहरू चाहिँ के गर्ने भयो सो गर्ने बेला ठिक छ ग्रिड ग्रिडले चाहिँ हाम्रो यसको स्पिडहरू हाई स्पिडमा जाने हो कि लो स्पिडमा जाने हो त्यो मेन्टेन गराउँछ भने यसको यो जुन चाहिँ यो फोकसिङ एनोड प्री प्रिएक्सिलेटिङ एनोड र एक्सिलेटिङ एनोडले चाहिँ के गर्छ भने त्यसलाई चाहिँ हाम्रो तेरो पाथ चाहिँ यो स्ट्रेट लाइन हो होइन स्ट्रेट लाइन हो चाहिँ भनेर त्यसले के गर्छ त्यसलाई फोकस गराउँछ हो अब कहिले कहिले के हुन्छ भने यो इलेक्ट्रोनहरू यही पाथ फलो गर्छ भन्ने पनि छैन होइन यही पाथ फलो गर्छ भन्ने त छैन नि त होइन भनेको मतलब सपोज मेरो यो यस्तो एउटा छ अरे यो छ अरे त्यसपछि यो छ अरे होइन अब इलेक्ट्रोनहरू त यहाँबाट आएको छ अब यही पाथ फलो गर्छ भन्ने पनि छैन कहिले कहिले यता पनि जानु सक्छ कहिले कहिले यता पनि सक्छ हो ठिक छ त्यही भएर त्यसको लागि चाहिँ यहाँ के राखेको छ भने एउटा ल यहाँ यो हरियो हरियो देखिरहेको छ नि यो एक्वाडा कोटिङ मान्छे रियो रियो यो, यो, यो गर सा, चा सा? जुन चाहिँ हरियो हरियो देखिरहेको छ यो अगाडिको होइन यो यहाँसम्मको त्यही भएर यो चाहिँ एक्वाडक को कोटिङ गर्छ यसले चाहिँ के भन्छ भने जुन चाहिँ इलेक्ट्रोन आफ्नो पाथबाट चाहिँ के हुन्छ अलिकति भड्किन्छ होइन आफ्नो पाथ फलो नगरेर चाहिँ अर्को अर्को पाथ फलो गरेर जान्छन् त्यसलाई चाहिँ के गर्छ तेरो चाहिँ यो होइन त चाहिँ यता आउन पाउँदैनस् भनेर चाहिँ के गर्छ फेरि उसलाई चाहिँ रिटर्न ब्याक पठाउँछ अनि फेरि उसलाई चाहिँ त्यही पास फलो गर्न लगाउँछ है त्यही भएर यहाँ के चाहिँ स्योरिटी छ भने तिमीले चाहिँ इलेक्ट्रोनहरू सधैँ यही पासबाट यही पाथबाट फलो गर्नु पऱ्यो यदि सर्टेन यदि समटाइम त्यो पार्थ फलो गरेन भने चाहिँ यसले के गर्नु रहेछ एक्काउटा कोडिङले चाहिँ के गर्नु रहेछ हाम्रो त्यो इलेक्ट्रोनलाई चाहिँ आफ्नो के भन्छ त्यसलाई वेल डिरेक्स के अरे डिरेक्सन चाहिँ के गर्ने रहेछ सो so, गर्ने रहेछ तेरो पाथ यो होइन होइन त यता आएछस् अनि यु हेभ टु फलो यो यो प्री एक्सिलेटिङ एनोड अनि त्यसपछि फोकसिङ एनोड र त्यसपछि एक्सिलेटिङ एनोड चाहिँ फलो गर्नुपर्छ भनेर चाहिँ त्यो एक्वटा कोटिङले हामीले गर्छ त्यतिको लागि हो एक्वेटा कोटिङ है ठिक छ इलेक्ट्रोनहरू चाहिँ आफ्नो वे आफ्नो पाथमा चाहिँ अगाडि बढोस् भन्ने लागि हो ठिक छ अब अब यो हाम्रो यति पार्ट सक्यो ठिक छ यति पार्टहरू हाम्रो भयो है अब त्यसपछि हाम्रो चाहिँ दुईवटा कुरा एउटा भर्टिकल डिफ्लेक्सन प्लेन अर्को चाहिँ भोर्जेन्टल डिफ्लेक्सन प्लेन भन्छ है ठिक छ अब भर्टिकल भन्ने बित्तिकै हाम्रो यो वाइएक्सिस भइहाल्यो होइन एक्सिस भइहाल्यो भोर्जेन्टल भन्ने बित्तिकै हाम्रो एक्सिस भइहाल्यो हो अब तिमीलाई स्क्रिनमा त तिम्रो स्क्रिन यस्तो हो भने यो स्क्रिनमा त अब कहिले यता पर्ने होला होइन इमेज कहिले इमेज यता पर्ने होला कहिले स्ट्रेट पर्ने होला होइन सोर्ट अब तिम्रो कहाँ त्यो इलेक्ट्रोन बिमले जहाँ गएर ठोकिन्छ त्यो नै त्यही ठाउँमा इमेज देखिने हो भन्दा छ हो अब यो इमेज चाहिँ कता ठोकिनु पऱ्यो अब कि माथि एकदम टप मोस्टमा थपिनु पऱ्यो कि के सेन्टरमा थपिनु पर्यो के अरे ठोकिनु पऱ्यो कि होइन कि अब तलतिर डाउनतिर ठोकिनु पर्ने हो कि भन्ने कुरा चाहिँ अब कसले स्योरिटी गर्छ भने यो भर्टिकल प्लेट्स र ओरिजेन्टल डिफ्लेक्सन प्लेटले चाहिँ के गर्छ हाम्रो स्योरिटी गर्छ है अब यसले कसरी स्योरिटी गर्छ भने यदि मलाई चाहिँ माथितिर देखिनु पऱ्यो भने चाहिँ यो भर्टिकल प्लेट यो यो चाहिँ छ होइन अब यसले चाहिँ यसले चाहिँ भर्टिकल प्लेट चाहिँ मलाई अब यो माथिपट्टि स्किन देखिनु पऱ्यो भने चाहिँ मैले के युज के के गरेँ भयो भर्टिकल प्लेटलाई एक्टिभेट गरिदिनु भयो ठिक छ अब होर्जेन्टलले के गर्छ मलाई राइट र लेफ्टतिर पर्ने कतातिर देखिनु पर्ने होइन त्यो यो स्किन त यता आउँछ अब यसको यतातिर देखिनु पर्ने कि यतातिर राइट कि लेफ्टतिर पर्ने होइन त्यो स्युरिटी चाहिँ कसले गर्ने भयो मेरो एक्स एक्सिस अर होर्जेन्टल डिफ्लेक्सन प्लेटले गर्ने भयो है त्यही भएर स्किनमा चाहिँ अप कि डाउन देखाउनलाई चाहिँ हाम्रो भर्टिकल डिफ्लेक्सन प्लेन युज हुन्छ प्लेट युज हुन्छ अब स्क्रिनमा चाहिँ मलाई राइट वा लेफ्ट देखाउनलाई चाहिँ कुन युज हुने भयो हरिजन्टल डिफ्लेक्सन प्लेन एन्ड प्लेयर चाहिँ के भने युज हुने भयो अब यसले काम कसरी गर्छ भनेर आउँछ होइन किनकि अब तिम्रो यो इलेक्ट्रोनहरू आइरहेछ इलेक्ट्रोन आइरहेछ इलेक्ट्रोन आइरहेछ इलेक्ट्रोन आइरहेछ अब यहाँ के राखेछ तिमीले डिफ्लेक्सन राखिरहेछ होइन यहाँ तिम्रो के छ डिफ्लेक्सन छ ठिक छ यहाँ तिम्रो के छ स्क्रिन छ है अब सपोज मलाई यहाँ चाहेर कुनै इमेज होइन अलि यहाँ देखाउन मिलेन भयो स्पेस अलिक ठाउँ ल यहाँ देखाएर मैले यो, यो मेरो स् यो मेरो स्क्रिन छ अरे इलेक्ट्रोन आयो इलेक्ट्रोन आयो इलेक्ट्रोन आयो इलेक्ट्रोन आर नेगेटिभ चार्जेस यो त हामीलाई थाहा छ होइन अब यहाँ तिमीले के राखेछ एउटा भर्टिकल राखेछ एउटा चाहिँ होइजेन्डल राखेछ है एउटा होइजेन्डल राखेछ अब तिमीलाई सपोज इमेज यहाँ चाह्यो भने तिमीले के गर्छौ तिमीले भर्टिकल प्लेट युज गर्छौ अब इलेक्ट्रोन त आउँछ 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 इलेक्ट्रोन त आउँछ अब यो आफू मुभ हुने चाहिँ होइन क्या होइन यसले चाहिँ डिफ्लेक्सनको मिनिङ चाहिँ यो आफू मुभ भएर हुन्छ नि जस्तो हाम्रो चाहिँ ऐना जता फर्कायो त्यतैतिर के अरे त्यो के भन्छ लाइट के अरे डिफ्लेक्ट हुन्छ भन्छ नि रिफ्लेक्ट हुन्छ भन्छ नि होइन तर यहाँ चाहिँ यो यसलाई चाहिँ हुन्छ नि तलमाथि गर्ने यो यो स्ट्रिडी हुन्छ यो स्टेसनरी हुन्छ यो आफू मुभ गर्ने होइन यसले चाहिँ कसरी काम गर्छ भने इलेक्ट्रोन आउँछ भने यो यो इलेक्ट्रोन नेगेटिभ चार्ज हो अब मलाई माथितिर चाहियो भने यहाँ त के गर्छ त्यसले पोजिटिभ चार्जलाई के गरिदिन्छ बढाइदिन्छ किनकि नेगेटिभ र पोजिटिभ चार्ज त के हो एट्र्याक्ट हुन्छ नि त होइन त्यही भएर यो भर्टिकल प्लेट मलाई यति माथितिर चाहियो भने अब यो नेगेटिभ आउँदैछ यतातिर त्यो पोजिटिभ भ्यालु बढाउँदै गयो भने यो नेगेटिभ त यतातिर एट्र्याक्ट हुँदै एट्र्याक्टिभ एट्र्याक्ट हुँदै यतातिर यतातिर जान्छ हो <coughs> सिमिलरली मलाई अब डाउनतिर चाहियो भने यताको पोजिटिभ यताको के गर्नु पऱ्यो पोजिटिभ साइड चाहिँ के गर्नु पऱ्यो यताको पोजिटिभ साइड चाहिँ के गर्नु पऱ्यो बढाउनु पऱ्यो त्यो भएर त्यो बेला चाहिँ अब यता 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 तलतिर तल तलतिर इमेज तलतिर त्यो साइज के जान्छ इलेक्ट्रोनहरू जान्छ ठिक छ अनि जब तिम्रो त्यो इलेक्ट्रोनले हाम्रो स्क्रिनमा हिट गर्छ होइन हाम्रो स्क्रिनमा फोर्स फोर्सको स्क्रिन स्ट्राइक गर्छ त्यसपछि के हुन्छ ग्लो हुन्छ लाइट के हुन्छ हुन इलुमिनेट हुन्छ अनि बल्ल तिम्रो इमेज चाहिँ के हो देखिने हो है ठिक छ हँ यहाँसम्म यसो सरल लगाएर बुझिन्छ एकछिन बुझिन्छु सुन्नुहोस् ता? एकताल फेरि भनौँ है त सुरुमा पिन के हुने भयो पिनलाई तिमीले भोल्टेज दिन्छौ पिनमा भोल्टेज पाउने बित्तिकै त्यो कन्ट्रोल ग्रिडकोमा जुन चाहिँ हाम्रो एउटा फिलामेन्ट छ फिलामेन्ट भनेको हिटरलाई लिम होइन हिटर हिटर छ त्यसभित्र क्याथोड छ अब हिटर तातिने बित्तिकै क्या के अरे क्याथोडले के गर्छ भने नेगेटिभ चार्जहरू के गर्छ एक्सट्राक्ट गर्छ नेगेटिभ चार्ज भन्ने बित्तिकै इलेक्ट्रोन हो इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज हो इलेक्ट्रोन आउँछ त्यसपछि हाम्रो एउटा ग्रिड छ त्यहाँ ग्रिडले चाहिँ के गर्छ भने यसको स्पिडहरू इस चाहिँ होइन हाई स्पिड हो, हो कि लो स्पिडमा चाहिँ यसलाई जानुपर्ने त्यो कुरा मेन्टेन गरिराखेको हुन्छ त्यसपछि हाम्रो तिनवटा कुरा आउँछ एक्सिलेरेटिङ एनोड्स त्यसपछि त्यसपछि हाम्रो फोकसिङ एनोड र हाम्रो अर्को फेरि एउटा प्रिएक्सिलिरेटिङ एउटा चाहिँ एक्सिलरेटिङ अर्को चाहिँ हाम्रो के हो एक्सिलरेटिङ मात्र यसले चाहिँ के दिन्छ भने यु हेभ टु फलो दिस पार्ट भनेको इलेक्ट्रोनको पार्ट चाहिँ किनकि हाम्रो स्ट्रेट लाइनमा गएपछि चाहिँ बल्ल ठोकेको जस्तो देखिन्छ त्यही भएर यो डिफ्लेक्टरसम्म जाँदासम्म चाहिँ हाम्रो स्टेट लाइन चाहिँ के हुनुपर्छ स्टेट पास चाहिँ के हुनुपर्छ फलो गर्नुपर्छ है सो so, <coughs> अब यो स्टेट लाइन फलो गर्ने काम चाहिँ कसले गराउँछ यो एक्सिलेटिङ एनोड र फोकसिङ एनोड र अर्को एक्सिलेटिङ एनोडले गराउँछ त्यसपछि काम आउँछ यही यसमा भनिदिइहाल्नु यो एक्डक कोडिङ पनि छ यो एकार्डक कोडिङले चाहिँ के गर्छ भने होइन कहिले कहिले इलेक्ट्रोनहरू चाहिँ भड्किन सक्छ अर्को पाथ फलो गरेको हुनसक्छ त्यस्तो बेला चाहिँ यसले के गर्छ भने इलेक्ट्रोन जुन चाहिँ आउटसाइड आएको छ यो एनोइडहरू न एनोइडहरूबाट नआएकन एन अब ए नै किन राख्यो भन्ने कुरा आउँछ होइन अब एनोड किन राख्यो भने बिकज यसले चाहिँ के गर्छ क्याथोड र एनोड चाहिँ यो हुन्छ नि त होइन ठिक छ नि एक आपसमा त्यही भएर यो अब यताबाट फलो गर्दै जान्छ यताबाट भड्केको जुन चाहिँ इलेक्ट्रोनहरू छ जुन चाहिँ पाथहरू अर्कै ठाउँ अर्कै पाथ फलो गरेर भने त्यसलाई चाहिँ यो एक्डर कोटिङले चाहिँ के गर्ने भयो होइन आफ्नै पाथमा चाहिँ के गर्ने भयो रिटर्न ब्याक गरिदिनु भयो त्यसपछि आउँछ भर्टिकल प्लेट र हरिजेन्टल डिफ्लेक्सन प्लेट यसले चाहिँ के गर्छ भने अब स्किनमा मलाई अप र डाउन देखाउने भए चाहिँ भर्टिकल प्लेट युज हुन्छ स्किनमा चाहिँ राइट र लेफ्ट देखाउने भए चाहिँ के युज हुन्छ हाम्रो होरिजेन्टल डिफ्लेक्सन प्लेट युज हुन्छ अब यो आफै मुभ हुँदैन यो स्टेसनरी हुन्छ यसले चाहिँ काम कसरी गर्छ भने अब मलाई माथितिर देखाउनु पऱ्यो भने चाहिँ मलाई माथिको भर्टिकल प्लेटमा चाहिँ के गर्छु पोजिटिभ चार्जहरू बढाइदिन्छु सो द्याट नेगेटिभ चार्ज र पोजिटिभ चार्ज एट्र्याक्ट हुन्छ होइन सिमिलरली मलाई डाउनतिर देखाउनु पऱ्यो भने मैले के गर्छु तलतिर के गर्छु नेगेटिभ चार्जको ठाउँमा चाहिँ पोजिटिभ चार्ज के भने बढाइदिन्छु सो द्याट नेगेटिभ चार्ज र पोजिटिभ चार्ज फेरि के हुन्छ एट्र्याक्ट हुन्छ अनि तलतिर स्क्रिनमा इमेज देखिन्छ सो द्याट अनि यो इलेक्ट्रोन आउन आएपछि जब तिम्रो यो फोर्स फोर्स स्क्रिनमा चाहिँ के गर्छ यसले हिट गर्छ होइन त्यो हिट गरेपछि चाहिँ तिम्रो त्यहाँ के देखिन्छ त्यो लाइट चाहिँ के हुन्छ ग्लो हुन्छ त्यहाँ इलुमिनेट हुन्छ अनि बल्ल तिम्रो चाहिँ के हुन्छ हामीले चाहिँ के भन्छ अरे देखिन्छ इमेजहरू यति काम हो यसमा चाहिँ है ठिक छ बुझिन्छ अब इलेक्ट्रोन बिम त एउटा मात्र आउने होइन नि त होइन किनकि तिम्रो इमेज बन्नलाई त मल्टिपल ई के अरे इमे ई इलेक्ट्रोन बिमहरू आउनु पऱ्यो एउटा बिम मात्र आएर सर्कल बन्ने होइन होइन तिम्रो इमेज कत्रो साइजको छ त्यही अनुसारको इलेक्ट्रोन बिमहरू ठोकिँदै जानु पऱ्यो होइन त्यही भएर स्क्रिनमा इमेज तिमीलाई अब मान्छेको इमेज चाहियो कि सर्कलको इमेज चाहियो इलेक्ट्रोन बिम त एउटा मात्र आउने लट्सप लर्ट्स अफ नम्बरहरूको आउँछ एकै तिम्रो पर सेकेन्डमा कतिवटा धेरै इलेक्ट्रोनहरू आइरहेको हुन्छ होइन त्यो इलेक्ट्रोनहरू अब कता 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 ठोकिन्छ अनि त्यो अनुसार फर्म हुन्छ एउटा एउटा इलेक्ट्रोन आउने होइन एकदम एकै तालमा मल्टिपल यहाँ मैले एउटा तिमीहरू एनिमेटेड भिडियो छ होइन त्यो युट्युबमा हेरे भने त्यो चाहिँ एकदम फास्ट अमाउन्टमा एकदम धेरै लार्ज नम्बर अफ इलेक्ट्रोन बिमहरू चाहिँ एक्सलेटिङहरू यिनीहरू मुभ हुँदैन भर्टिकल प्लेटहरू पनि हुँदैन यो एनोइडहरू पनि पुग्दैन यो सबै फिक्स पार्टहरू है स्टेसनरी पार्ट हो मुभ हुने भनेको ठ्याक्कै यो इलेक्ट्रोनहरू चाहिँ मुभ हुने मात्र है ठिक छ सर त्यो टप टु बटम जान्छ नि त्यो चाहिँ कुन पार्टले गराउने टप टु बटम भनेको प्ले भर्टिकल प्लेट भइहाल्यो त टप टु डाउन भर्टिकल राइट टु लेफ्ट चाहिँ ओरिजेन्टल ठ्याक्कै एक्स एक्सिस र वाइएक्सिस बुझ न होइन तिम्रो यहाँ स्किन यो स्किन चाहिँ फर्स्ट फोर्सको कोटिन हुन्छ होइन यो फर्स्ट फोर्सको कोटिङ हो यो चाहिँ होइन ठिक छ अनि यो इलेक्ट्रोनहरू आएपछि चाहिँ अब यो तिमीलाई राइट र लेफ्ट चाहियो भने अब यो स्किन त अब यसलाई यसलाई हेर्दा त यस्तो देखिन्छ नि त यस्तो देखिन्छ नि स्किन त होइन मैले यसलाई यताबाट हेर्दा त बो तलर माथिमा देखिन्छ खास स्किन त यस्तो देखिनु होइन स्किन तिमीले हेऱ्यो भने टा चारवटा चारवटा देख्छ टु डाइमेन्सन हो होइन एक्स वाइ अब मलाई यतातिर चाह्यो भने होइन दुइटै पनि एक्टिभ किनकि मलाई अब दुइटै एकैचोटि एक्ट के अरे एक्टिभ हुने हो क्या होइन किनकि मलाई यतातिर चायो भने अब मलाई कता लेफ्टको लेफ्ट कता चाहिने हो लेफ्टको कता चाहिने हो मलाई राइट के अरे एकदम अप डिरेक्सनमा चाहियो भने चाहिँ अब त्यो बेला यता जानुपर्ने होला होइन अब एकदम अब अप र डाउन कुरामा मानेछ अब यसलाई मैले अप मानेछ यसलाई डाउन मानेछ अरू यसलाई चाहिँ राइट लेफ्ट मानेछ यसलाई चाहिँ राइट मानेछ भने चाहिँ यसरी काम गर्ने भयो क्या तिम्रो दुइटै एकैचोटि पनि हुनसक्छ होइन त्यो एकैचोटि एट्र्याक्ट पनि हुनसक्छ तर स्टडी हुन्छ स्टेसनरी हुन्छ यो चाहिँ आफै मुभ हुँदैन यसलाई चाहिँ मुभ गराउने भन्दा पनि त्यसमा चाहिँ के अरे प्रोटोनको प्रोटोन भनौँ अब इलेक्ट्रोनलाई एट्र्याक्ट गर्ने भनेको प्रोटोनले प्रोटोनको साइज चाहिँ के गर्नुपर्छ इन्क्रिज गर्नुपर्छ ठिक छ ल सर हुँदैन हुन त हुन्छ होइन तिम्रो अब पहिला पहिलाको कम्प्युटरहरू डेस्कटपहरूमा पहिला पहिला अब आजभोलि पनि कुनै एकदम हुन्छ नि हाम्रो हजुरबा हजुरआमाहरूले चाहिँ आफ्नो पहिला पहिलाको कमीमा टिभीहरू फाल्न दिँदैन नि त होइन आफ्नो पुरानो चिज माया हुन्छ नि होइन उहाँहरूले चाहिँ राखेको हुनसक्छ तर जेनरली यसको युज चाहिँ साइन्टिफिक रिसर्चहरूमा हुन्छ होइन जस्तो तिमीहरूले चाहिँ के भन्छ अरे के अरे त्यो कस्तो त्यो सिग्नलहरू कहिले कहिले हेर्छ नि होइन जस्तो म्याटल्याबको केही काम गऱ्यो भने त्यसबाट कस्तो सिग्नल रेडिएट भएको छ भनेर हेऱ्यो कि नै कतै कि म्याटल्याबको काम मात्र गरे त्यो ए सिधै त्यो कम्प्युटरमा गऱ्यो होला त्यसो तिमीहरूले के हुन्छ भने जस्तो हामीले इलेक्ट्रिकल ल्याब गर्दाखेरि चाहिँ होइन इलेक्ट्रिकल ल्याबमा धेरै युज हुन्छ होइन इलेक्ट्रिकल ल्याब गर्दाखेरि के हुन्छ भने हामीले सर्टेन इक्वेसनहरू त्यहाँ प्रोभाइड गरिदिन्छ त्यसले चाहिँ कस्तो वेब जेनेरेट गर्छ जस्तो मैले साइन वेब दिएँ भने त्यहाँ साइन वेब स्क्रिनमा आउनु पऱ्यो कस वेब दिएँ भने कस वेब हो त्यस्तो साइन्टिफिक रिसर्चहरूमा चाहिँ यो युज हुन्छ क्या बढी होइन यस्तो पुरानो कम्प्युटरहरू चाहिँ त्यस्तो बेला चाहिँ बढी युज भएको देखिन्छ तर आजभोलि हाम्रो घरहरूमा चाहिँ एकदम कमै युज भएको देखिन्छ त्यस्तो विधि चाहिँ छँदै होइन तर टोटल्ली लस पनि भएको छैन एकदम धेरै फ्रिक्वेन्टली युज पनि हुन्छ तर पहिला पहिलाको चाहिँ हुन्छ नि एकदम धेरै पहिला पहिला एकदम ठुल्ठुलो टिभी आउने रिजन यही नै हो क्या होइन पहिला पहिलाको तिम्रो पछाडिपट्टि कति ठुलो हुन्थ्यो टिभी होइन त्यसको सेपै ठ्याक्कै यस्तो देखिन्छ नि होइन तिमीहरूले याद गर्दैछौ भने ठ्याक्कै सेपै यस्तो टिभीको सेप नै हुने होइन हो ठ्याक्कै टिभीको सेप यस्तो भएको कारण नै यो सिआरडी यस्तो भएको भएर अनि यसको अगाडि ठ्याक्कै एउटा फर्स्ट फर्स्टको स्क्रिन राख्दै मात्र हो अनि त्यो लाइटहरू पास हुन्छ अब यो भित्र चाहिँ यस्तो इलेक्ट्रोन गन क्या जुन चाहिँ अघि इलेक्ट्रोन गन भने नि अब इलेक्ट्रोन गन भनेको चाहिँ होइन गौन के हो चाहिँ म ठ्याक्कै भनिदिन्छु है त ठिक छ नि हजुर हजुर त्यो एउटा ठाउँमा स्ट्राइक गर्छ हो अब त्यो इमेजमा डिपेन्ड हुन्छ क्या अब तिम्रो एकदम हुन्छ नि कस्तो खालको इमेज चाहिएको त्यसमा डिपेन्ड हुने भयो इलेक्ट्रोन बिमले स्ट्राइक गर्ने रेट पनि त्यसैमा डिपेन्ड भयो होइन अब एकदम स्लो रेटमा आएछ तिम्रो इमेज पनि एकदम स्लो देखिने भयो होइन त्यही भएर कहिले गरेर फास्ट आउने हो एउटा एउटा एकदम फास्ट फास्ट आउने हो क्या मल्टिपल बिम भन्दा एउटा एउटा एकदम फास्ट फास्ट यहाँ देखिरहे एउटा एउटा बिम आउने तर एकदम फास्ट फास्ट आउने हो ठिक छ नि त्यही भएर तिमीलाई इमेज देखिनु पऱ्यो भने त लड्स अफ नम्बर अफ इलेक्ट्रोनले त के भन्नु त्यसलाई स्ट्राइक गर्नु पऱ्यो नि त तिमीलाई इमेज देखाउँदा स्ट्राइक गर्नु पऱ्यो त्यो भएर एउटा एउटा बिम आयो भने त त्यो कहिलेदेखि नै कहिलेदेखि इमेज त्यही भएर एउटा एउटा बिम त आउँछ तर एकदम त्यसको इन्टेन्सिटी पनि के हुन्छ अलिकति स्पिड हाई स्पिडमा आउँछ क्या अनि एकैचोटि हामीलाई एउटा एउटा आएको जस्तो देखिँदैन होइन एकदम मुभमेन्ट हुन्छ तिमीले यसो हुन्छ नि युट्युबतिर मैले अलिअलि देखाएन होइन तिमीले युट्युबतिर हेऱ्यौ भने ठ्याक्काएर एकदम के अरे एउटा एनिमेसन जस्तो छ क्या त्यहाँ चाहिँ हुन्छ नि कसरी मुभ गर्छ त्यो पनि देखाउँछ हेऱ्यो भने चाहिँ सर त्यो के जुन प्लेट हुन्छ नि त्यो भर्टिकल प्लेट फरक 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 हुन्छ यहाँ एउटा यता हुन्छ भर्टिकल फरक फरक छ है ठिक छ अब अब हामीलाई इलेक्ट्रोन गन भन्छ यहाँ जुन चाहिँ यो जुन चाहिँ तिमीहरूले यहाँ कम्बाइनलाई इलेक्ट्रोन गन भन्दैछ नि होइन यो इलेक्ट्रोन गन यतिलाई छ अब इलेक्ट्रोन गन भनेको चाहिँ एक्चुली इलेक्ट्रोन फाल्नेलाई इलेक्ट्रोन त्यही भएर हामीले त्यो बच्चामा त्यो पटाका पड्काउँदाखेरि त्यो हुन्छ नि त्यो अरू कुनै एउटा त्यो पानी फाल्ने गन देखाए जस्तै होइन त्यो गनले जसरी पानी फाल्थ्यो यसमा पनि इलेक्ट्रोन फाल्ने भएको यसको नाम चाहिँ इलेक्ट्रोन गन भएको होइन एक्चुली हो अब यो चाहिँ के के को मिक्सर हो भने यहाँ तिमीहरूले दिएर एउटा क्याथोडको मिक्सर हो एउटा ग्रिडको मिक्सर हो अब कहिलेकाहीँ चाहिँ तिमीलाई हिटर पनि इन्भल्भ हिटर इन्भल्भ पनि भएको र कहिले कहिले यो यतातिरको यो एनोइडहरू छन् त्यसलाई पनि कुनै बुकमा राखेको छ कुनै बुकमा नराखेको छ होइन त्यही भएर ओभरअल भन्दाखेरि मेरो क्याथोड ग्रिड र हिटरले चाहिँ के गरे हुन्छ इलेक्ट्रोन इमिट गरे हुन्छ त्यसलाई मात्र यो इलेक्ट्रोन गन राख्न पनि सकिन्छ अरू किनकि मलाई त यसले पाथ पनि त दिएको छ होइन त्यही भएर यो प्रिए एक्सिलेटिङ एनोडहरूलाई पनि इलेक्ट्रोन गनभित्र चाहिँ राख्न सकिन्छ है ठिक छ ल बुझिन्छ यहाँसम्म ल यसरी चाहिँ काम हुन्छ है यो क्याथोड रेमा चाहिँ है यो यो इलेक्ट्रोन बिमहरू चाहिँ यसरी काम हुने भयो ठिक छ अब वर्किङ प्रोसेसहरू अघि मैले भनेकै कुराहरू आउँछ सिआरडी पहिला के, के ही, हुनु पऱ्यो हिट हिटेड हुनुपऱ्यो त्यसपछि मेथल क्या मेथल क्याथोड एन्ड कन्ट्रोल ग्रिड चाहिँ के हुन्छ हिटर हुन्छ त्यसपछि हिट सप्लाई टु द क्याथोड बाई पासिङ अ करेन्ट थ्रु अ कोइल अफ वायर हाम्रो जुन चाहिँ यो पिनमा हुन्छ त्यहाँ चाहिँ हामीले भोल्टेज सप्लाई गर्छ त्यसपछि फिलामेन्ट के हुन्छ फिलामेन्टको के अरे कर्ड फिलामेन्ट इन्साइड द सिलिन्डिकल क्याथोड स्ट्रक्चर दिज कज ए इलेक्ट्रोन्स टु बी बोइल अफ इलेक्ट्रोनहरू अब त्यहाँ बोइल हुने भयो अनि त्यस कारणले गर्दाखेरि के हुने भयो द हट क्याथोड सर्फेस एन्ड स्टार्टेड टु बी फ्रिली अन द सर्फेस अब त्यो जुन चाहिँ अब त्यो मकै हुन्छ नि मकै त्यो भित्र तातेपछि त्यो के हुन्छ निस्किन्छ नि होइन थाकै इलेक्ट्रोनहरू पनि त्यहाँ बोइल अफ भएपछि के हुन्छ त्यो इलेक्ट्रोनहरू पनि त्यहाँबाट निस्किन्छ क्याथोडको जुन चाहिँ त्यो सिलिन्डरकल स्ट्रक्चर थियो त्यहाँबाट के हुन्छ त्यो निस्किन्छ होइन ठिक छ द इलेक्ट्रोन बिम पासेस थ्रु फोकसिङ एन्ड डिफ्लेक्सन सिस्टम द्याट डाइरेक्ट इट्स टु आर्स स्पेसिफाइड पोजिसन मैले भने जस्तै होइन यो चाहिँ कहाँबाट पास हुने भयो अब फोकसिङहरू अरू एक्सिलेटिङ एनोइडहरूबाट पास हुन्छ जसले चाहिँ के गर्छ तिमीलाई चाहिँ स्पेसिफाइड पोजिसन चाहिँ होइन डिटेक्ट स्पेसिफाइड डिरेक्सन प्रोभाइड गर्छ अनि लास्टमा जाने भनेको कहाँ गएर ठोकिने हो त्यो फोर्ट फोर कोटेड स्किनमा गएर ठोकिने है र हो? फोर्स हो? फोर देन इमिट्स लाइट एट इच पोजिसन कन्ट्याक्ट भयो मैले भने जस्तै जहाँ जहाँ ठोकिन्छ त्यसले चाहिँ के गर्छ फोर्स फोरले के गर्छ लाइटलाई के गर्छ ग्लो गर्छ स्किनमा इलेक्ट्रोन ठोकिने बित्तिकै लाइट के हुन्छ इलुमिनेट हुन्छ है त्यही भएर द फर्स्ट देन इमिट्स लाइट एट इच पोजिसन कन्ट्याक्टेड बाई इलेक्ट्रोन बिम जहाँ जहाँ गएर ठोकिन्छ त्यहाँ चाहिँ के भन्नु लाइट बल छ लाइट बलले गर्दा चाहिँ हामीले के देखिने इमेजहरू देखिने ठिक छ अब अर्को कुरा आयो एक्वाडकको द इलेक्ट्रोन द्याट स्ट्राइक्स द स्किन रिलिज सेकेन्डरी इमिसन इलेक्ट्रोन्स एक्वाइस ग्राफाइट सल्युसन नोन एज डग एक्वाडकेडरी इलेक्ट्रोन इन अर्डर टु मेन्टेन द सिआर इलेक्ट्रिकल इक्वलियम अब यसले मैले भने जस्तै होइन जुन चाहिँ अलिकति डिरेक्सन अर्को अर्को डिरेक्सन वे गरेर के अरे फलो गरेर भने त्यसलाई हामीले सेकेन्डरी इलेक्ट्रोनको रूपमा लिन सकिन्छ होइन प्राइमेरी भनेको जुन चाहिँ स्टेट पाथ फलो गरेर त्यसलाई हामीले प्राइमेरी लिन सकिन्छ जुन चाहिँ अलिकति वे भड्केको छ त्यसलाई चाहिँ हामीले सेकेन्डरी लिन मिल्छ है तिनीहरूलाई चाहिँ के गर्छ यसले इलेक्ट्र के अरे मेन्टेन गरेर राख्छ भनेको छ है नेक्स्टमा द एक्सिलेटिङ भोल्टेज क्यान बी जेनेरेटेड विथ द पोजिटिभ चार्ज मेटल कोटिङ इनसाइड द सिआरटी ठिक छ इनसाइड द सिआरटी इन एन्भल नियर द फर्स्टफर कोटेड स्किन अर सिम्पली एक्सिलेटिङ एनोड क्यान बी युज हामीले सिम्पली एक्सिलेटिङ एनोडै युज गराएको छ होइन द स्पिड अफ इलेक्ट्रोन बिबी इज कन्ट्रोल बाई सेटिङ भोल्टेज लेभल अन द कन्ट्रोल ग्रिड द्याट फिट्स ओभर द क्याथोड ओके अब मैले भनिहालेँ अब हामीलाई ग्रिडले चाहिँ के गर्छ त्यसको कति स्पिडमा जाने होइन कति कुन चाहिँ स्पिडमा जाने हो होइन एकदम फास्ट स्पिडमा जाने हो कि स्लो स्पिडमा जाने कि त्यसलाई कसले कन्ट्रोल गरेर हुन्छ सटेन भोल्टेज कुनलाई कता प्रोभाइड गर्ने हामीले त्यही ग्रिडमा प्रोभाइड गर्ने हो होइन अब भेरी हाई नेगेटिभ भोल्टेज अप्लाइड टु द कन्ट्रोल ग्रिड विल डाउन द बिम बाई रिपेलिङ द इलेक्ट्रोन्स एन्ड स्टपिङ देम फ्रम पासिङ थ्रु द स्मल होल होइन अब एकदम धेरै नेगेटिभ हाई भोल्टेज पनि पास गर्नु भएन जसले कारण गर्दाखेरि चाहिँ त्यो के अरे ग्रिड चाहिँ के हुन्छ डाउन हुने रहेछ होइन अनि बिमहरू चाहिँ के हुन्छ रिपेल हुने रहेछ आपसमा इलेक्ट्रोन धेरै रिपेलहरू हुने रहेछ त्यस कारणले गर्दाखेरि चाहिँ त्यो स्मल होलबाट पास नै हुन सकेन इलेक्ट्रोनहरू धेरै नै भरेपछि चाहिँ होइन त्यहाँ चाहिँ के हुन्छ इलेक्ट्रोनहरूले सबै कब्जा गरेपछि त्यो त्यहाँ चाहिँ होलै हुँदैन पास हुने ठाउँ नै भएन त्यो भनेको छ है अब लास्टमा द फोकसिङ सिस्टम इन सिआरड इज निडेड टु फोर्स द इलेक्ट्रोन बिम टु कन्भर्स इन्टु स्मल स्पोर्ट मैले भने जस्तै जुन चाहिँ त्यो फोकसिङ हुन्छ त्यसले चाहिँ यही ठाउँबाट यही पाथ चाहिँ फलो गर है भनेर भनेको हुन्छ होइन उसलाई इलेक्ट्रोनलाई चाहिँ फोर्स द इलेक्ट्रोन बिम टु कन्भर्स इन्टु स्मल स्पोर्ट एज इट स्ट्राइक्स द फर्स फोर अदरवाइज द इलेक्ट्रोन वुड रिपेल इच अदर एन्ड बिम एन्ड द बिम वुड स्प्रेड आउट एज एज इट एप्रोचेज द स्क्रिन त्यो भनेको छ है ओके सो डिफ्लेक्सन अफ इलेक्ट्रोन बिम क्यान बी कन्ट्रोल आइदर द इलेक्ट्रिक इलेक्ट्रिकल फिल्ड अर म्याग्नेटिक फिल्ड होइन अब क्याथोड रे ट्युब्स आर कमनली कन्स्ट्रक्टेड विथ म्याग्नेटिक डिफ्लेक्सन कोइल माउन्टेड अन द आउन साइड अफ द सिआर इन्भलभ अब आर्नको टु पेयर्स अफ कोइल आर युज होइन अपोजिट साइड अफ द नेक अफ द सिआर्टी केही युजेसको कुराहरू आयो क्या भोरिजेन्टल र भोरिजेन्टल डिफ्लेक्सन र के अरे भर्टिकल डिफ्लेक्सनको कुराहरू आयो होइन जुन चाहिँ एक्चुअली इलेक्ट्रिकल फिल्ड र इलेक्ट्रिकल फिल्ड भन्ने बित्तिकै इलेक्ट्रिक फिल्ड अरू म्याग्नेटिक फिल्डले गर्दाखेरि हुने होइन अब इलेक्ट्रोलाई ता, तान्नलाई चाहिँ मैले इलेक्ट्रिक फिल्ड अनुसार पोजिटिभ चार्ज बढाउने हो कि होइन त्यो गर्नलाई भनेको छ वान पेयर इज माउन्टेड अन द टप एन्ड बटम अफ द नेक एन्ड अदर पेयर पेयर इज माउन्टेड अन अपोजिट साइड अफ द नेक मैले भने एउटा चाहिँ टप र डाउनमा राखेको हुन्छ भने टप र डाउनको लागि गर्छ भने अर्को चाहिँ ऊ एक्स एक्सिस राइट र लेफ्टको लागि गरे हुन्छ भन्छ ठिक छ बुझिन्छ यो चाहिँ हाम्रो सिआरटी भयो यसलाई त यही यही कुराहरू लेख्नुपर्छ भन्ने छैन मैले भनेकै कुराहरू चाहिँ लेखेर गरे पनि तिमीहरूले चाहिँ गर्न सक्छ ओके सो so, अब अर्को पर्सिस्टेन्स भन्ने एउटा टर्म आउँछ होइन पर्सिस्टेन्स भनेको चाहिँ होइन कति टाइम लाग्छ के भन्छ त्यसलाई कति समयसम्म चाहिँ त्यो काम चलिरहन्छ होइन के भन्छ त्यसलाई ठ्याक्कै त्यसलाई कस्तो मलाई भन्न आएको हजुर टाइम पिरियड नै हो होइन त्यो लाइट चाहिँ होइन जस्तो यहाँ लास्टमा भनेको छ पर्सिस्टेन्स इज डिफाइन एज द टाइम इट टेक्स द इमिडिएट लाइट फ्रम द स्क्रिन टु डिके टु वान टेन्थ अफ इट्स भनेको मतलब तिमी चाहिँ हुन्छ नि जस्तो तिमीलाई गोली ल्यायो भने होइन तिमीलाई गोली ल्यायो भने तिमी कति समयसम्म बाँच्छौ क्या होइन तिम्रो पर्सिस्टेन्ट कति छ तिमीलाई गोली कसले हान्यो भने होइन तिमी चाहिँ कति वर्ष कति बेडसम्म कति टाइमसम्म चाहिँ तिमीलाई डिके हुँदैन तिमी चाहिँ त्यो मर्दैनौ भनौँ होइन ठिक छ यस्तो एक्जाम्पल अलि दिन नमिल्यो तर चाहिँ हुन्छ नि बुझ्न शैली हुन्छ कि तिमीलाई चाहिँ कसैले केही पिट्यो भने अरू तिमीलाई कसैले चाहिँ गोली हान्यो भने होइन तिमी चाहिँ कति बेरसम्म चाहिँ तिमीलाई उभिएर बस्न सक्छौ कति बेरसम्म तिमी चाहिँ नमरीकन बस्न सक्छौ भन्ने चाहिँ त्यो चाहिँ मान्छेको पर्सपेक्टिभमा भयो भने यहाँ चाहिँ के भने जब तिम्रो लाए त्यो लाइट स्क्रिनमा आउँछ नि त्यो लाइट स्क्रिनमा आएपछि त्यो चाहिँ डिके हुने डिके टु वान टेन्थ अफ इट्स ओरिजिनल जति इन्टेन्सिटीमा आएको छ अब त्यो त बिस्तारै डिके हुन्छ नि त होइन त्यो बिस्तारै डिके हुन्छ त्यही भएर त्यसलाई रिफ्रेस गर्नुपर्छ भनेको रिजन त्यही हो क्या स्क्रिनमा चाहिँ रिफ्रेस पर्ने रिजन त त्यो हो त्यही भएर जति इन्टेन्सिटीले सुरुमा त्यो इलेक्ट्रोन बिमहरू आउँछ त्यही इन्टेन्सिटी त त्यसले मेन्टेन गर्दैन नि त सर्टेन इलेक्ट्रोन त आफै अब बिस्तारै बिस्तारै त्यो डिके हुँदै जान्छ त्यही भएर एज द टाइम इट टेक्स द इमिडिएट लाइट फ्रम द स्किन टु डिके टु वान टेन्थ अफ इट्स ओरिजिनल ओरिजिनेटिटी जति इन्टेन्सिटीले आएको थियो त्यो चाहिँ वान टेन्थले डिके हुन लाग्ने टाइमलाई चाहिँ के भन्यो एक्चुली पर्सिस्टेन्स भन्यो है कतिसम्म त्यो खट खप्न सक्छ भनौँ न कतिसम्म त्यो खप्न सक्छ कतिसम्म त्यो ठ्याक्कै एक्ज्याक्ट नेपाली भनेको दृढ भन्छ क्या होइन कतिसम्म अडिक भयो रहन सक्छ भनौँ त्यस्तै कारणले चाहिँ त्यही त्यही भनौँ होइन ओके सो होइन इलेक्ट्रोन बिम कोलाइड्स विथ द फर्स्टफोर्स कोटिङ दे आर स्टप एन्ड दिआर काइनेटिक इनर्जी इज एब्जर्ब बाई द फर्स्टफर एटम त्यो इन्टेन्सिटीले एकदम हाई इन्टेन्सिटीले आउँछ हो ठिक छ अनि अनि जब तिम्रो त्यो के अरे स्क्रिनमा ठोकिन्छ स्क्रिनमा ठोकेपछि चाहिँ त्यसको जुन चाहिँ मुभमेन्ट थियो त्यसको काइनेटिक इनर्जी भन्छ होइन हाम्रो मुभमेन्टले हाम्रो काइनेटिक इनर्जीले गर्दाखेरि त्यो काइनेटिक इनर्जीहरू चाहिँ जब सबै कसले एब्जर्ब गरिदिनु भयो हाम्रो स्क्रिनले जुन चाहिँ फोर्स फोर्सले बनेको छ त्यो चाहिँ हाम्रो स्क्रिनले चाहिँ के गर्नु त्यसलाई एब्जर्भ भयो ठिक छ पार्ट अफ द बिम इनर्जी इज कन्भर्टेड बाई फ्रिक्सन इन्टु हिट इनर्जी हो जुन चाहिँ बि पार्ट अफ द बिम इनर्जी जुन चाहिँ थियो अब त्यहाँ ठोकेपछि चाहिँ के भयो भने फ्रिक्सनमा चेन्ज हुनुभयो होइन इज कन्भर्टेड बाई फ्रिक्सन इन्टु हिट इनर्जी फ्रिक्सनले गर्दाखेरि त्यहाँ के जेनेरेट हुन्छ हिट जेनेरेट हुन्छ एन्ड द रिमाइन्डर कजेस इलेक्ट्रोन अफ द फोर्स फर एटम टु मुभ अफ द हायर क्वान्टम इनर्जी लेभल अब चाहिँ के भयो भने जुन चाहिँ त्यो के अरे के भन्छ काइनेटिक इनर्जी आइरहेको थियो त्यो त्यो चाहिँ यहाँ स्टप हुने भयो होइन त्यो स्टप भएपछि चाहिँ के हुन्छ फ्रिक्सन अब इलेक्ट्रोन थोकिने बित्तिकै केही न केही त फ्रिक्सन जेनेरेट हुन्छ त्यो फ्रिक्सनले गर्दाखेरि के हुने भयो त्यहाँ चाहिँ हिट एनर्जी इस्टाब्लिस हुने भयो एन्ड द रिमाइन्डर कजेस इलेक्ट्रोन अफ द फोर्स फोर टु टु मुभ अप द हायर क्वान्टम अब यसले चाहिँ गर्दाखेरि हायर हामीलाई हायर क्वान्टम एनर्जी लेभलमा चाहिँ के गर्छ लान्छ भनेको छ है ठिक छ सो द्याट यो यो पर्सिसेन्ट भनेर चाहिँ हुन्छ नि कहिले कहिले इम्पोर्टेन्ट टपिक भने पनि हुन्छ होइन तर हाम्रो चाहिँ के बुझ्नु पऱ्यो भने पर्सिसेन्ट भनेको चाहिँ त्यसमा डिके हुन लाग्ने टाइम चाहिँ के हो भनेर चाहिँ त्यो चाहिँ बुझ्नु पऱ्यो है यो कुराहरू चाहिँ तिमीहरू हेरे हुन्छ अब रिफ्रेस पर्ने कारण त्यही हो क्या एभ्री टाइम चाहिँ रिफ्रेस गर्नु डिके भयो हुन्छ आफै डिके हुँदै जान्छ त्यसलाई रिफ्रेस पर्ने रिजन चाहिँ त्यही हो क्या एक्चुली होइन वान वे टु किप द फर्स्ट ग्लोइङ इज टु रिड्र द पिक्चर तिमीले पिक्चरहरू रिड्र गरे गरे गर्ने होइन रिड्र गरे गरे गर्ने रिफ्रेसमा एक्चुली काम भनेको त्यही रिड्र गरे गरे हुन्छ क्या होइन होइन त्यही भएर मैले यता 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 खालि यो यो यस्तो गरेर देखिरहेको छु नि होइन यसमा के भइरहेको छ भने म यताको इमेज र यताको इमेज के गराएको छु कन्टिन्युसली रिडर गराएको छु त्यो सो द्याट जति तिम्रो रिडर धेरै हुन्छ तिम्रो रिफ्रेस त्यति धेरै फास्ट हुन्छ होइन अनि तिम्रो स्मुथनेस पनि के हुन्छ त्यति धेरै हुन्छ त्यही भएर इमेज अलिक राम्रोसँग देखिने अलिकति अड्केर देखिने भन्ने कुरा चाहिँ तिम्रो सिआरटीको रिफ्रेस रेटमा पनि के हुन्छ डिपेन्ड हुन्छ है सो अब यो टाइप्स अफ सिआरटी डिस्प्ले डिभाइस भन्छ म चाहिँ यसलाई अर्को क्लासमा पढ्छौँ हामी होइन डिबिएसटी भन्छ होइन हामीले मेन इम्पोर्टेन्ट पढ्ने टपिक चाहिँ यो हो क्या अब ऱ्यासल स्क्यान र ऱ्यान्डम स्क्यान हो सो बिफोर यसमा जानुभन्दा पहिला चाहिँ होइन हामी चाहिँ केमा जान्छौँ पहिला कलर सिआरटीमा जान्छौँ अनि आज चाहिँ हामी यति नै गर्छौँ ठिक छ अब अब कलर सिआरटी भन्छ होइन अघिमा चाहिँ अब के थियो भने हाम्रो चाहिँ के अरे सिआरटी मोडर डिस्प्ले कलर पिक्चर्स बाई युजिङ अ कम्बिनेसन अफ फर्स्ट फर्स्ट अब अघि चाहिँ हाम्रो इन्टेन्स हाम्रो कलरको कुरा केही पनि आएको थिएन होइन सिम्पली हाम्रो चाहिँ क्याथोड रेमा चाहिँ इलेक्ट्रोन आउँछ होइन त्यो आउँछ के अरे ठोकिन्छ अनि त्यो ठोकेपछि इमेजहरू फर्मेसन हुन्छ भनेर भनेको थियो अब चाहिँ मलाई के गर्नु पऱ्यो भने कलर टिभीको कुरा गर्नु गर्नुपऱ्यो भने कलर के अरे कलरवाला चाहिँ मलाई सिआरटी चाहियो भने चाहिँ के गर्नु पऱ्यो भने मैले चाहिँ कलर सिआरटी युज गर्नुपऱ्यो होइन यसको पनि सर्टेन टेक्निकहरू छ होइन खालि केही पनि गर्ने होइन कि त्यो खालि त्यो त्यो जुन चाहिँ अगाडि त्यो फर्स्ट पर्सको स्क्रिनहरू हुन्छ त्यसलाई चाहिँ अलिकति चेन्ज गर्ने होला कि अर्को एउटा सम अर्को दुईवटा टेक्निक छ होइन एउटा बिम पेनिटेसन भन्छ एउटा चाहिँ साढो साडो म्यास भन्छ सा होइन त्यो दुईवटा टेक्निक युज गरेर चाहिँ हामीले एक्चुली कलर सिआरटी कलरहरू जेनेरेट गर्ने हो कलर भन्ने बित्तिकै आरजिबी कलर भयो होइन अब कलर चाहिँ कसरी जेनेरेट हुन्छ भनेर चाहिँ हामीले युज गर्नुपऱ्यो ठिक छ अब अब अघि जुन चाहिँ पढ्यो नि होइन अघि भर्खर पढ्यो जुन चाहिँ सिआरटी नर्मल सिआरटी भने पनि हुन्छ त्यसलाई होइन नर्मल सिआरटी क्यान जेनेरेट इमेज अफ सिङ्गल कलर एउटा मात्र कलर त्यसले जेनेरेट गरेछ अघि भर जुन चाहिँ हामीले पढ्यो त्यसले चाहिँ एउटा सिङ्गल कलर जेनेरेट गराइछ ठिक छ अब किन जेनेरेट गर्यो भन्दा बिकज Because... त्यसमा जुन जुन चाहिँ त्यो फर्स्ट फर्स कोटिङ युज गराएको त्यो चाहिँ हामीले नर्मलवाला युज गराएको छ होइन त्यसलाई चाहिँ हामीले मल्टिलेयरवाला युज गराएको छैन होइन अरू त्यो कलरवाला लिएको छ त्योबाट चाहिँ त्यसले चाहिँ के गर्छ नर्मल जुन चाहिँ सिआरटी छ होइन त्यसले चाहिँ ब्ल्याक एन्ड व्हाइट टिभीमा हुने सिआरटी भनौँ न जेनरली त्यसले चाहिँ के गर्छ भने एउटा नर्मल इमेज जेनेरेट गर्छ इज ब्ल्याक एन्ड व्हाइट भन्ने अब त्यो भयो है अब अलिकति कलर थप्नु पर्ने भने चाहिँ मैले के गर्ने मलाई चाहिँ कलर थप्नु पर्यो भने मैले चाहिँ जुन चाहिँ मेरो फर्स्ट फोर्ट्सको स्क्रिन छ त्यसको इन्टेन्सिटी चाहिँ त्यसलाई त्यसकोमा चाहिँ मैले के गर्नु पऱ्यो समथिङ काम गर्नु पऱ्यो ठिक छ त्यही भएर अब मलाई चाहिँ मलाई के गर्नु पर्यो भने सम कलर्स कम्बिनेसन मलाई चाहियो भने चाहिँ मैले के गर्छु जुन चाहिँ मेरो फर्स्ट फोर्स छ फर्स्ट फोर्सको स्क्रिन छ त्यसलाई चाहिँ मैले अब केही चेन्ज गर्छु हो अब के गर्छु भन्ने कुरा हामी यहाँ पढ्छौँ है सिआरटी मोडल डिस्प्ले कलर पिक्चर्स बाई युजिङ अ कम्बिनेसन अफ फर्स्ट फोर्स कम्बिनेस एउटा फर्स्ट फोर्स होइन मल्टिलेयर फोर्सफोहरू युज गर्यो भने अरू मल्टी कलर फोर्सफोर्सहरू युज गर्यो भने चाहिँ हाम्रो कलर एचिभ गर्न सकिन्छ भन्छ है वी अल्सो ह्याभ बेसिक फर्स्ट फोर्स विच क्यान प्रोड्युस थ्री बेसिक कलर्स red green or blue so one should have a technology to combine them in different combination the basic principle behind colors color displays is that combining these three basic colors rgb can produce every color and generally say rgb boy, when the color to achieve one of the so i know i rgb component so by choosing different ratios of this color we can produce different colors number ब्ल्याक हुन्छ सबै वान भयो भने वाइट हुन्छ होइन एन्ड so सो अन त्यस्तो इन्टेन्सिटीहरूलाई चाहिँ मैले कुनै कुनैलाई धेरै कुनैलाई कुनैको कुन ठ्याक्कै रेसियो मिलायो भने चाहिँ मैले डिफ्रेन्ट कलरहरू एचिभ गर्न सक्छु भनेर छ हो यो दुइटा टेक्निक छन् छ है अब यसको मेन टेक्निक भनेको चाहिँ एउटा बिम पेनिटेसन भन्छ आज अर्को चाहिँ स्याडो मास्क भन्छ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ यो कुरा चाहिँ ठ्याक्कै अब तिम्रो यो बिम पेनिट्रेसन चाहिँ हाम्रो ऱ्यान्डममा पर्छ भने स्याडो मास चाहिँ हाम्रो ऱ्यास्टर स्क्यानमा पर्छ ऱ्यास्टर स्क्यानको बारेमा सोध्यो भने चाहिँ यो यो कुराहरू पनि तिमीले इन्क्लुड चाहिँ गर्नु पऱ्यो है so, सो एकदम सजिलो छ होइन त्यस्तो विधि गाह्रो कुरा केही पनि छैन बिम पेनिटेसनमा होइन ना, अब नामै बिम पेनिटेसन भनेको इलेक्ट्रोन बिम के हुने पेनिटेड हुँदै जाने होइन ना, एकदम नामबाटै अलिकति बुझ्न थाल्यो भने चाहिँ इलेक्ट्रोन बिम के हुनुपर्छ हाम्रो पेनिटेड हुँदै जानुपर्छ ठिक छ मैले अघि पनि भनिहालेँ कलरलाई चाहिँ हाम्रो कलर पिक्चर गाउँ चाहिनु चाहियो भने मैले के गर्नुपर्छ फर्स्ट फर्स्टलाई के गर्नुपर्छ डिफ्रेन्ट कलरले होइन कलर मल्टिलेयर कलर भनौँ त्यसलाई चाहिँ के गर्नुपर्छ कम्बाइन गर्नुपर्छ सो द्याट फर्स्टमा छ मेरो बिम पेनिटेसन सेकेन्डमा चाहिँ मेरो स्याडो मास भन्छ है अब जेनरली हाम्रो यो बिम पेनिटेसन चाहिँ र ऱ्यान्डम स्क्यान अर भेक्टर स्क्यान भन्छ त्यसमा युज हुन्छ अब ऱ्यान्डम र के अरे ऱ्यासर भनेको हामीलाई के हो थाहा छैन तर अहिले यति मात्र बुझ कि बिम पेन्टेसन मेथड चाहिँ हाम्रो ऱ्यान्डम ऱ्यान्डम र भेक्टर एउटै हो होइन ऱ्यान्डम अर भेक्टर स्क्यान भन्छ अनि हाम्रो स्याडो मास चाहिँ ऱ्यासर स्क्यानमा युज हुन्छ अहिले त्यति मात्र बुझे भयो अब त्यो बेला फेरि यो कुराहरू आइहाल्छ ऱ्यान्डम र ऱ्यासर यसपछिको टपिक नै त्यही हो होइन ठिक छ अब यहीँ लेखेको छ युज विथ ऱ्यान्डम स्क्यान अर भेक्टर स्क्यान मोनिटर है टु लेयर्स अफ फर्स्ट फोर्स युजली रेड एन्ड ग्रिन रे अब मैले तिमीलाई पहिला यहाँ बुझाउँछु अनि यहाँ यसको बारेमा सरस्वती पढ्छ त अब यहाँ के हुन्छ भने यहाँ चाहिँ मेरो जुन चाहिँ अहिले सिङ्गल कोटेड थियो मेरो फर्स्ट अब चाहिँ यहाँ के गर्छ यसलाई चाहिँ दुईवटा कोटेड गर्छ अरे मल्ट ठिक छ एउटा दुइटा कोटेड भयो यो मेरो स्किन हो भने यो मेरो दुईवटा कोटेड यो चाहिँ मेरो आउटर लेयर भयो यताबाट हेर है यताबाट हेर है यो चाहिँ मेरो आउटर लेयर भयो यो चाहिँ मेरो के भयो इनर लेयर भयो है यो चाहिँ मेरो आउटर लेयर यो योलाई चाहिँ मेरो आउटर लेयर भनौँ यसलाई चाहिँ मेरो के भयो इनर लेयर अझ यस्तैले देखाउँ न तिमीलाई त्यो भयो भने मजाले बुझिन्छ ओके यो चाहिँ मेरो आउटर लेयर होइन अनि ल यो चाहिँ मेरो इनर लेयर ल ठ्याक्कै यस्तो हुन्छ क्या आउटर लेयर चाहिँ रेडले बनेको हुन्छ होइन रेड हुन्छ ले इनर लेयर चाहिँ के हुन्छ ग्रिनले बनेको हुन्छ त्यही भएर तिमीहरूलाई यो भयो भने बुझ्न सहिले हुन्छ होइन आउटर लेयर चाहिँ रेडले बनेको हुन्छ इनर लेयर चाहिँ के हुन्छ ग्रिनले बनेको हुन्छ है त ठिक छ यो चाहिँ मेरो रेडले बनेको हुन्छ यो चाहिँ मेरो के हुन्छ ग्रिनले बनेको छ यताबाट हेर यताबाट है यताबाट हेऱ्यो भने फेरि यो इनर जस्तो देखिन्छ यो आउटर जस्तो देखिन्छ ठिक छ अब यहाँ कसरी काम हुन्छ भने होइन अब यो जुन चाहिँ यो इलेक्ट्रोन बिमहरू आउँछ नि यो इलेक्ट्रोन बिमहरू अब कि एकदम फास्ट सक्छ कि एकदम स्लो सक्छ ठिक छ अब यो इलेक्ट्रोन बिमहरू यो त हाम्रो स्किन हो इलेक्ट्रोन बिम त हाम्रो यहाँबाट आइरहेको इलेक्ट्रोन बिमहरू त हाम्रो यहाँबाट आइरहेको हो अब यो आउँदै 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 गर् अब यसको इन्टेन्सिटी अलिकति स्लो छ अरे होइन अलिकति स्लो छ भने यो पुग्ने भनेको कहाँसम्म यो रेडसम्म मात्र पुग्छ त्यही भएर हामीले रेड रेड कलर हामीले एचिभ गर्न सक्छौँ अब यसको होइन इन्टेन्सिटी एकदम धेरै नै छ यसले त यसलाई पेनिटेट गरेर नै यो यहाँसम्म पुगेछ भने त्यो बेला हामीले कुन कलर एचिभ गर्न सक्छौँ ग्रिन कलर एचिभ गर्न सक्छौँ है त्यही भएर दुईवटा कलर हुन्छ एउटा इनर लेयर छ हाम्रो ग्रिन कलरको हुन्छ भने आउटर लेयर चाहिँ हाम्रो के हुन्छ रेड कलरको हुन्छ फर्स्टको हाम्रो आउटर लेयर त्यसपछि त्यसको भित्रको हाम्रो के हो इनर लेयर दुईवटा कलर मात्र हुन्छ होइन सो so, इलेक्ट्रोनले चाहिँ कतिसम्म पेनिटेट गर्छ हाउ फार इलेक्ट्रोन पेनिटेट्स क्या अब अलिकति त्यसको इन् इलेक्ट्रोनले इलेक्ट्रोनले पेनिटेट गर्ने भनेको त्यसको इन्टेन्सिटीको आधारमा हुन्छ जति धेरै इन्टेन्सिटी भयो त्यसले छेड्ने भनेको त त्यो हो होइन त्यही भएर इलेक्ट्रोनको इन्टेन्सिटी चाहिँ कम छ अरे भनेको त्यो चाहिँ रेड लेभलसम्म मात्र पुग्छ भने त्यसले चाहिँ रेड कलरको फर्मेसन गर्छ होइन त्यसको इन्टेन्सिटी चाहिँ अलिकति के छ एकदम हाई छ भने त्यो चाहिँ अलिकति पेनिटेट भएर चाहिँ के हुन्छ ग्रिनसम्म पुग्छ हो अब अर्को दुईवटा कलर पनि हामी के गर्न सक्छौँ जस्तो इन्टरमिडिएट भयो भने कहिले त बिचसम्म पनि त पुग्न सक्छ होइन ठिक छ कहिले कहिले इन्टरमिडिएट भयो भने चाहिँ के कलर फर्मेसन हुन्छ दुइटा एक्स्ट्रा कलर जुन चाहिँ यल्लो र ओरेन्ज भन्छ ठिक छ रेडको इन्टेन्सिटी लेभलसम्म पुग्यो भने रेड कलर फर्मेसन ग्रिनसम्म पुग्यो भने ग्रिन कलर फर्मेसन अब कतै बिचतिर इन्टेन्सिटीमा इन्टरमिडिएट भयो भने चाहिँ यसले चाहिँ अर्को एक्स्ट्रा कलर के अरे ओरेन्ज र यल्लो पनि के गर्छ यसले जेनेरेट गर्छ त्यही भएर जति यसको इन्टेन्सिटी पास हुन्छ त्यसले चाहिँ हुन्छ नि ग्रिनसम्म भेट्न सक्छ भने चाहिँ त्यो अब यसको इन्टेन्सिटी यति पनि हुँदैन कि यो हुन्छ नि ग्रिनलाई पनि छेडेर जाने ते... त्यस्त त्यस्तोसम्म त हुँदैन होइन तर इन्टेन्सिटी चाहिँ रेडसम्म पुग्ने कि ग्रिनसम्म पुग्ने कि तिनीहरूको दुईवटा बिचमा पर्ने कि होइन त्यही भएर बिमले चाहिँ कतिसम्म त्यो लेयरलाई ले पेनिट्रेट गर्छ भनेर त्यसको आधारमा चाहिँ यसको नाम भनेको बिम भयो भएको होइन त्यो कुनै इलेक्ट्रोन बिम जुन चाहिँ हाम्रो इलेक्ट्रोन गनबाट आएको थियो त्यसले चाहिँ हाम्रो यो जुन चाहिँ फर्स्ट फर कोटेड लेयर छ दुइटा लेयर आउटर लेयर विथ रेड कलर इनर लेयर विथ ग्रिन कलर त्यसलाई चाहिँ कतिसम्म पेनिटेट गर्न सक्छ त्यसको आधारमा कलर फर्मेसन हुने भयो यसको नाम चाहिँ बिम पेनिटेसन भएको है अब यसले रेडसम्म पेनिटेट गर्यो भने रेड कलर फर्मेसन हुने भयो ग्रिनसम्म गऱ्यो भने ग्रिन कलर फर्मेसन हुने भयो इन्टरमिडिएट भयो भने अर्को एक्स्ट्रा कलर भनेको ओरेन्ज र यल्लो कलर एक्स के हुने भयो आउने भयो सो द्याट यसमा आउन सक्ने भनेको जम्मा चारवटा कलर त्यो भनेको ओरेन्ज रेड यल्लो र ग्रिन यति चारवटा मात्र के हुन्छ यसमा कलरहरू एचिभ गर्न सकिन्छ ठिक छ यो बुझिन्छ है त्यही भएर अब तिमीहरूलाई अलिकति एक्स्ट्रो देखायो भने इलेक्ट्रोन त हाम्रो यहाँबाट आएको इलेक्ट्रोन त हाम्रो यहाँबाट आएको त्यही भएर इलेक्ट्रोन आएपछि हाम्रो यस्तो थियो नि अघि स्क्रिन यस्तो थियो नि होइन यहाँ चाहिँ एउटा रेड कलर एउटा चाहिँ ग्रिन कलर यो अगाडिको रेड कलर यो चाहिँ ग्रिन कलर भएर यसरी काम गर्छ भन्छ है त्यही भएर कति चाहिँ इलेक्ट्रोन बिमले पेन्टेड गर्छ त्यसको आधारमा चाहिँ होइन कलरहरू फर्मेसन हुन्छ ठिक छ अब यसको डिसएडभान्टेज र एडभान्टेज भन्ने चाहिँ एडभान्टेज भनेको चाहिँ अलिकति सस्तो पनि छ होइन अलिकति सस्तो छ अब डिसएडभान्टेज भनेको यसको चाहिँ के छ जम्मा चारवटा कलरहरू मात्र कम्बिनेसन गर्न पाउने भयो जम्मा चारवटा कलर होइन ब्ल्याक सरी के अरे रेड अनि ग्रिन यल्लो र ओरेन्ज मात्र यसले के हुन्छ फर्मेसन गर्छ हाम्रो ठिक छ ल अब यही कुराहरू भनेको छ द डिस्पेक्ट कलर डिपेन्ड अन हाउ फार द इलेक्ट्रोन बिम पेन्टेज इन द फर्स्ट पर लेयर कति भित्रसम्म पेन्ट गर्न सक्छ अब बिम अफ स्लो इलेक्ट्रोन एक्साइस ओन्ली द आउटर लेयर

होइन अहिले रिजोल्युसन चाहिँ के हुन्छ अलिकति हुन्छ नि भेक्टर स्क्यानमा चाहिँ इमेजहरू एकदम रिजोल्युसन एकदम हाई हुन्छ एकदम जति जुम गरे पनि एकदम राम्रो हुन्छ होइन डिसएडभान्टेज भनेको अब जम्मा चारवटा खालि कलरहरू एचिभ गर्न सकिने भयो होइन क्वालिटी अफ पिक्चर इज नट सो गुड होइन द चेन्ज अफ कलर टेक्स टाइम विज दजन स्विट फर इन्टरेक्टिभ ग्राफिक्स एट अल अब चेन्ज कलरहरू चेन्ज गर्नलाई चाहिँ के हुन्छ अलिकति टाइम लाग्नु सक्नुहुन्छ हो अब अर्को एउटा छ स्याडो मास पहिला स्याडो मास पढ्नुभन्दा पहिला एउटा पिक्चर हेरौँ यस्तो खाले है यो पिक्चर हेर <coughs> अब अघि चाहिँ रेन्डम स्क्यानमा युज भएको थियो भने अब यो अबियसली केमा युज हुन्छ स्क्यानमा युज हुन्छ होइन अब यसमा तिमीहरूले देखा देखे जस्तै एउटा कलर एउटा आर कलर हुन्छ रेड कलर एउटा जी कलर ग्रिन कलर र एउटा ब्लू कलर तिनवटा कलरको कम्बिनेसन भएर चाहिँ के हुन्छ हाम्रो जम्मा चारवटा कलर मात्र होइन यसले चाहिँ मोर देन होइन अलिक चारवटा मात्र चार बाहेक चाहिँ के हुन्छ धेरै कलरहरू कम्बिनेसन जस्तो मैले अब यसबाट ब्ल्याक लिन सक्छु यल्लो लिन सक्छु वाइट लिन सक्छु ग्रिन लिन सक्छु जे पनि अरू कलरहरू पनि के हुनसक्छ मैले एचिभ गर्न सक्छु ठिक छ अब यसमा चाहिँ तिमीहरूले चाहिँ धेरै भने यसमा चाहिँ के हुन्छ एउटा स्याडो मास्कको एउटा ग्रिड छ बिचमा हो इलेक्ट्रोन गनले चाहिँ तिम्रो तिनवटा हुन्छ नि तिन इलेक्ट्रोन गनले चाहिँ तिम्रो तिनवटा कलरमा जस्तो फर्मेसन गरेको देख्छ आरजेबी कम्पोनेन्टहरू फालेको देख्छ हो अब त्यो चाहिँ कहाँबाट आउँछ भन्दा सेलेक्सन अफ स्याडो मास्कबाट आउँछ हो त्यो चाहिँ कहाँबाट पास भएर तिमीले यसलाई यसलाई बेसिक एकदम सर हेऱ्यौँ भने चाहिँ यो चाहिँ इलेक्ट्रोन गनबाट आएको छ तिनवटा कलर यो चाहिँ पास भएको चाहिँ स्याडो मास्कबाट पास भएको छ अनि यहाँ चाहिँ एउटा के जस्तो भन्छ एउटा चाहिँ एउटा डट ट्राइङ्गल जस्तो भन्छ डट ट्राइङ्गल जस्तो भन्छ होइन डट ट्राङ्गल हो अब डट ट्राइङ्गल भनेको यस्तो भनौँ न सपोज मेरो यो चाहिँ कुनै कम्पोनेन्ट रेड होला होइन कुनै कम्पोनेन्ट रेड होला कुनै कम्पोनेन्ट ग्रिन होला कुनै कम्पोनेन्ट के होला ब्लू होला यस्तो एउटा ट्राइङ्गल जस्तो फर्मेसन हुन्छ होइन त्यसलाई ड्रट ट्राइङ्गल भन्छ ठिक छ एकदम सर्ट सर्क हेर्दाखेरि तिमीले यस्तो देख्छ है, ला? ला. है, है आई, अब यहाँ चाहिँ के आइरहेछ भने तिनवटा इलेक्ट्रोन बिमहरू आइरह इलेक्ट्रोन के आइरह्यो बिम आइरह अब त्यो चाहिँ सबै एउटैमा केमा फोकस भएको छ एउटै स्याडो मार्क्सको एउटै होलबाट आएर चाहिँ एउटैमा फोकस हुन्छ ठिक छ नि हाम्रो यो यो चाहिँ ऱ्याड ऱ्यास र स्क्यानमा किन युज गर्छ भन्दा बिकज ऱ्यास र स्क्यानमा के हुन्छ पिएक्सएलको कम्बिनेसन हुन्छ पिएक्सएलको फर्मेसन हुन्छ अब पिएक्सएल भन्ने बित्तिकै आरजेबी कम्पोनेन्टहरू आइहाल्यो त्यही भएर यसमा चाहिँ के हुने भन्दाखेरि आरजिबी कम्पोनेन्ट युज गर्न सकिने भएको चाहिँ यसमा चाहिँ मोर देन वान होइन जम्मा चारवटा कलरहरू मात्र नभइकन धेरै कलरहरू पनि केही सकिन्छ हामीले एचएपी चाहिँ गर्न सकिन्छ ठिक छ अब यो तिनवटा इलेक्ट्रोनिक बिमहरू के हुन्छ डिफ्लेक्ट हुन्छ अनि त्यो चाहिँ ग्रुप भएर चाहिँ ग्रुप भएर आउँछ क्या एउटा एउटा छुट्टेर होइन त्यो तिनवटा बिक् तिनवटा जुन चाहिँ इलेक्ट्रोन गनबाट यो पास भइरहेको छ नि तिनवटा बिमहरू आइरहेको छ होइन त्यो चाहिँ एउटै होलबाट चाहिँ के आउँछ आउँछ यहाँ अब अर्को कुरा के छ भने यहाँ जतिवटा होल हुन्छ यहाँ पनि त्यतिवटा पिएक्सएलहरू हुन्छ जस्तो यहाँ तिनवटा छ अनि यहाँ पनि यस्तो यस्तो के हुन्छ जतिवटा तिम्रो होल छ यहाँ स्याडो मार्क्समा जतिवटा होल छ त्यति नै एउटा हाम्रो यहाँ के हुन्छ पिएक्सएलहरू हुन्छ है ठिक छ अनि एउटै ग्रुप भएर चाहिँ यो लाइटहरू चाहिँ यो तिनवटा ठाउँबाट एउटै ठाउँबाट चाहिँ आउँछ अनि यहाँ के हुन्छ एउटा डट ट्रायाङ्गल चाहिँ के गर्छ यसले फर्मेसन गर्छ हो अब फेरि अर्को आउनु पऱ्यो भने फेरि अर्कै ठाउँबाट आउला यताबाट आउला यताबाट आउला फेरि अर्कै ठाउँबाट आउला ठिक छ त्यही भएर तिनवटा बिलेक्ट्रो तिनवटा इलेक्ट्रोन बिमहरू चाहिँ के हुन्छ डिफेक्टेड हुन्छ अनि सबै कुरा के के भएर फोकस भएर आउँछ ग्रुपको फर्मेसनमा आउँछ हो अनि त्यसले चाहिँ के बनाउँछ हाम्रो स्क्रिनमा एउटा डट बनाउँछ ट्रायङ्गल डट बनाउँछ डट ट्रायङ्गल भनौँ न होइन ठिक छ डट ट्रायङ्गल हामीले बनाउँछ है अब कलर चाहिँ कसरी कम्बिनेसन हुन्छ कलर चाहिँ कसरी यो के अरे फर्मेसन हुन्छ भन्दाखेरि यही तिनवटा कलरलाई कम्बाइन गरेर चाहिँ के हुन्छ हाम्रो कलरहरू के हुन्छ फर्मेसन हुन्छ है ठिक छ एउटा जस्तो यो तिम्रो एउटा जस्तो यो आरबाट आएको यही आरमा यो डट ट्राइङ्गल आएछ भने यो डट ट्राइङ्गल हो भने होइन यो ठ्याक्कै डट ट्राइङ्गल यसरी बनाइदियो भने बुझ्छ होला ल यो मेरो यसरी न ठ्याक्कै तिमीलाई य यसैको आधारमा डट ट्राइङ्गल किन पनि भन्छ भने यसरी बुझाइ बुझाइदिनु जस्तो मेरो ल यहाँ माथि चाहिँ रेड होला होइन डट डट मिलेर ट्राइङ्गल बनाएको भएर डट ट्राइङ्गल बनायो कि होइन अनि अर्को भनेको ल जी ग्रिन भनेको ल एउटा ग्रिन यसरी आयो होला होइन ग्रिन यसरी आयो होला अनि ब्लू चाहिँ ब्लू ल ब्लू भनेको चाहिँ यसरी आयो ल ठिक छ अब यो रेडबाट रेडमा आउँछ होइन यो ब्लूबाट ब्लूमा आउँछ अनि यो ग्रिनबाट के आउँछ तिम्रो ग्रिनमा आउँछ होइन अनि यही आरजेबीको कम्बिनेसनबाट चाहिँ के हुन्छ तिम्रो इमेजमा चाहिँ कलरहरू फर्मेसन हुन्छ फार फार है ठिक छ त्यही भएर जति तिमीलाई धेरै इन्टेन्सिटी युज गर्छौ होइन मैले ज इन्टेन्सिटीहरूलाई अलिकति फरक फरक गर्दै जस्तो मैले सबैलाई जिरो बनायो भने मैले ब्ल्याक एचिभ गर्छु सबैलाई वान बनायो भने मैले वाइट एचिभ गर्छु भने त्यस्तै कलरहरू डिफ्रेन्ट कलरको इन्टेन्सिटीहरू राखेर चाहिँ मैले के गर्छु मैले डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू चाहिँ एचिभ गर्न सक्छु ठिक छ यो भयो स्याडो मास्क ठिक छ अब यसलाई एकदम पढौँ है त कमनली युज इन ऱ्यास स्क्यान सिस्टम आजभोलिको कलर टिभीहरूमा चाहिँ होइन युज गर्ने भयो बिकज द प्रड्युस अ मच वाइडर रेन्ज अफ कलर अभियसली आरजिबी भएपछि त्यसको इन्टेन्सिटीहरू मिलाएर धेरै कलहरू एचिभ गर्न सकिन्छ थ्री फर्स्ट कलर डट्स एट इच पिएक्सएल लोकेसन जहाँ जहाँ एउटा त्यो डट भनेको एउटा पिएक्सएल हो क्या त्यही भएर जतिवटा तिम्रो होल हुन्छ त्यति त्यतिवटा पछाडि पिएक्सएलहरू हुन्छ होइन अनि त्यसकोमा चाहिँ आरजिबी कम्पोनेन्टले के गरेर हुन्छ त्यसलाई कोटेड गरेर हुन्छ होइन ह्याज थ्री फर्स्ट कलर डट एट इच पिएक्सएल पोजिसन जहाँ सबै पिएक्सएल पोजिसनमा चाहिँ यस्तो यस्तो एउटा डट भनेर आउँछ होइन अनि वान फर्स्ट डट इमिट्स छ रेड लाइट एन्ड इमिट्स ग्रिन लाइट एन्ड अ थर्ड इमिट्स ब्लू लाइट तिनवटा डट आफ आफआफ्नै कलर छ त्यही इमिट गर्ने भयो हेज थ्री इलेक्ट्रोन गन्स वान फर इच कलर डट रेडको लागि रेड इलेक्ट्रोन के अरे इलेक्ट्रोन बिम आउँछ ग्रिनको लागि ग्रिन इलेक्ट्रोन बिम आउँछ अनि ब्लूको लागि ब्लू इलेक्ट्रोन बिम आउँछ कहाँबाट त्यो इलेक्ट्रोन गनबाट होइन त्यसपछि द थ्री इलेक्ट्रोन बिम आर डिफ्लेक्टेड एन्ड फोकस एज अ ग्रुप अन टु द स्याडो मास यो तिनवटा आउँछ अनि सबै ग्रुप भएर केमा आउँछ एउटैमा फोकस हुन्छ स्याडो मासको थ्रुबाट आउँछ अनि यो चाहिँ के हुन्छ यसले चाहिँ स्क्रिनमा एउटा डट के अरे के अरे डट एउटा के बनाउँछ यसले ट्राइङ्गल बनाउँछ विच कन्टेन द सिरिज अफ होल्स अलाइन विथ द फर्स डट प्याटर्न वेन द थ्री बिम्स पासे थ्रु अ होल इन द स्याडो मास दे एक्टिभेट अ डट ट्राइङ्गल स्क्रिनमा डट ट्राइङ्गल बनाउनु भयो विच अपियस एज अ स्मल कलर स्पोर्ट अन द स्किन यो भनेको एउटा पिएचएफको लाइफ भयो अब फेरि अर्को चाह्यो भने अर्कोबाट आउँछ अर्को चाह्यो भने अर्कोबाट आउँछ एन्ड सो अन

के इन् के अरे वी वी नाउ म्यानुपुलेट द इन्टेन्सिटी अब त्यसको इन्टेन्सिटी त्यसरी ननापिकन त्यो रेडको इन्टेन्सिटी कति छ ग्रिनको इन्टेन्सिटी कति छ रेडको इन्टेन्सिटी मेरो सबै जिरो छ ग्रिनको पनि जिरो छ ब्लुको पनि जिरो छ भने के पाउने भयो मैले ब्ल्याक कलरको त्यस्तो आधारमा चाहिँ होइन त्यसको इन्टेन्सिटी भनेर चाहिँ त्यो स्पिडमा ननापिकन चाहिँ यसमा चाहिँ के नापेको छ भने त्यसको कलरको फर्मेसनको इन्टेन्सिटी नापेको छ सो द्याट इज इफ द रेड बिम इज मेड मोर इन्टेन्स वी गट मोर अफ रेड होइन जति रेडलाई रेडको लेभललाई बढाउनु जाँदा त्यति रेड धेरै पाउँछौँ एन्ड अरूलाई पनि सेम नै भयो सिन्स फाइन युनिङ अफ द बिम इन्टेन्सिटी इज कम्पेरिटिटिभली सिम्पल वी क्यान गेट मच मोर कम्बिनेसन अफ कलर्स देन द बिम पेन्टेसन गेस्ट सो द्याट कलरलाई चाहिँ आरजेबी कम्पोनेन्टहरूको डिफ्रेन्ट काइन्ड इन्टेन्सिटी अनुसार मैले डिफ्रेन्ट कलरहरू चाहिँ एचिभ गर्न सक्छु भन्छ ठिक छ अब एडभान्टेज भनेको मिलियन्स अफ कलर अस्ति हामीले निकालेको थियो नि होइन सिक्सटिन पोइन्ट फोर मिलियन जति निकाले थियो नि हामीले कलर कम्बिनेसन होइन दुई सय छप्पन्न इन्टु दुई सय छपन्न इन्टु दुई सय छपन्न सिक्सटिन पोइन्ट फोर मिलियन जति के हुन्छ यसमा कलरहरू फर्मेसन हुन्छ क्वालिटी अफ पिक्चर पनि के हुन्छ गुड हुन्छ होइन गिभ रियलिजम इन पिक्चर अब अलिकति हुन्छ नि हाम्रो इफेक्टहरू देखिन मद्दत गर्छ कलर फर्मेसनहरू बढी भएपछि इफेक्टहरू पनि राम्रो देखिन्छ होइन नो सच क्राइटेरिया फर प्रड्युसिङ कलर लाइक इन बिम पेन्सिसन अब कलर फर्मेसन हुने कुरा भएन होइन राम्रोसँग जम्मा दुईवटा चारवटा मात्र कलर हुने भयो फार बेटर इन पर्फर्मेन्स एन्ड युज इन कम्प्युटर इन कलर टिभी आजभोलिको कलर टिभीहरूमा पनि युज नै हुन्छ सो यसमा चाहिँ डिसएडभान्टेज भनेको अलिकति महँगो पनि हुन्छ होइन सिन्स थ्री बिम्स आर टु बी फोकस द रोल अफ द स्याडोमाक्स बिकम्स क्रिटिकल अब जहिले पनि त्यो तिनवटा बि इलेक्ट्रोन बिमले चाहिँ फोकस गर्नुपर्ने भएको भए त्यो के गर्नुसक्छ कहिले कहिले त्यसको रिजल्ट चाहिँ पुवर आउनसक्छ अनि कहिले कहिले अर्को ठाउँमा फोकस गरिदिन सक्छ त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति डिसएडभान्टेज हो अनि कस्टली वान On अन so, वान ह्यान्ड एन्ड अल्सो टेन टु फ्लिकर विन कम्प्लेक्स पिक्चर्स अब कहिले कहिले एकदम कम्प्लेक्स पिक्चरहरू चाहिँ हुन्छ नि त्यो धेरै कलर फर्मेसन भएको पिक्चरहरू आउँदै आयो भने चाहिँ यसलाई चाहिँ फ्लिकिङ पनि हुने चान्स बढी हुन्छ अरू रिफ्रेसिङ गर्नलाई कम्प्लेक्स टाइम लाग्छ भन्छ ठिक छ सो यो सिआरटीमा चाहिँ हामीले पढ्नुपर्ने यति नै कुरा हो है ठिक छ ल केही क्वेसनहरू छ तिमीहरूको